मैले आफ्नो माइक्रोफोन अफ गरिदिनु हुन मैले सबैलाई अनुरोध गरेँ आफ्नो माइक्रोफोन अफ गरिदिनु होला। सँगसँगै को-होस्टलाई पनि त्यहाँ यसो माइक्रोफोन अन भएको अवस्था छ भने अफ गरिदिनु होला। पछि हामी थोरै छलफलमा जान्छौँ बिचमा पनि। त्यो बेलामा आफूलाई लागेको कुरा समयले भ्याउने किसिमले राखिदिनु होला। र त्यो भन्दा पनि इम्पोर्टेन्ट कुरा मैले रिक्वेस्ट के गरेँ भने यहाँ च्याट बक्स छ, च्याट बक्समा आफ्नो क्वेसन्सहरू त्यसमा राखिदिनु होला। पछि त्यो क्वेसन्सलाई केही क्वेसनलाई हामी एड्रेस गर्न अहिले नै कोसिस गर्नेछौँ र पछि हामी यो सकिसकेपछि म ती क्वेसन्सहरूलाई एड्रेस गरेर सम्बन्धित ठाउँमा म पठाउनेछु, त्यहाँ पठाउनेछु एड्रेस गर्न सकिने खालका क्वेसन्सहरू। सबभन्दा पहिले यो सेमिनारमा खास गरी विद्यार्थीहरू फिजिकल साइन्स पढिरहेका विद्यार्थीहरूलाई मैले वेलकम गरेँ र केहीको लागि विद्यार्थीहरूको लागि खास गरी म त्यति चिनेको नहुन सक्छ, त्यसैले एउटा दुईटा स्लाइड मैले आफूलाई इन्ट्रोड्युस गर्ने किसिमले राखेँ। मैले एमएससी नेपालबाटै गरेको हो फिजिक्समा, नेपालबाटै त्रिभुवन युनिभर्सिटी सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स मात्रै थियो त्यो बेलामा। त्यसपछि पिएचडी मैले युरोपको एउटा सानो देश इन्सब्रुक युनिभर्सिटी अस्ट्रियाको इन्सब्रुक युनिभर्सिटीबाट पिएचडी सकाएँ। पिएचडी मैले एस्ट्रोफिजिक्समा गरेका थिएँ, खास गरी एक्स्ट्रा ग्यालेक्टिक एस्ट्रोफिजिक्स थियो। त्यस्तै पोस्ट डक पिएचडी सकेपछि म युनिभर्सिटी वासिङटन सिएटलमा पोस्ट डकको लागि थिएँ। त्यहाँ पनि लगभग 3 वर्ष पोस्ट डकमा त्यही नै एस्ट्रोफिजिक्समै, तर अलिकति डिफ्रेन्ट सब्जेक्ट थियो, ग्यालेक्टिक एस्ट्रोफिजिक्समा मैले पोस्ट डक गरेँ। त्यसपछि 2005 को अप्रिलदेखि यहाँनिर छु। यसरी पिएचडी गर्दाखेरिको मेरो युनिभर्सिटी यस्तो टाइपको थियो, सबभन्दा माथिल्लो फ्लोर मेरो युनिभर्सिटीको भयो। मैले अलिकति इम्प्रेसनको लागि मैले धेरै कुराहरू खास गरी एक्सपेरिमेन्टल कुराहरू, कसरी स्काईलाई एक्सप्लोर गर्ने, कसरी टेलिस्कोप ठुल्ठुलो टेलिस्कोपमा काम गर्ने भन्ने कुरा सिक्ने धेरै कुरा मैले यो आसियागो अब्जर्भेटरी जुन इटालीमा छ र मेरो युनिभर्सिटीको नजिकै थियो, त्यो 240 किलोमिटर मात्रै पर थियो। त्यहाँ म ट्रेन भएको हो, धेरै कुरा मैले लर्न गरेको यहीँबाट हो र कतिपय डेटाहरू मैले आफै लिएको डेटाहरू पिएचडीको लागि यसबाट यहाँको पनि प्रयोग गरेको छु। त्यसभन्दा पछाडि मैले मेरो मेजर वर्क पिएचडीको डिस्टेन्ट ग्यालेक्सिजहरू, हाई रेड शिफ्टेड ग्यालेक्सिजहरूको डेटा मैले यो टेनरिफे स्पेनमा भएको एउटा ग्यालिलियो टेलिस्कोप छ, यो 5 मिटर टेलिस्कोप हो। यो टेलिस्कोपको डेटा मैले युज गरेको छु धेरै। र यो दुईटैमा अब्जर्भेसनलमा र क्यालिब्रेसन पार्टदेखि लिएर अब्जर्भेसन पार्ट, ट्र्याकिङ पार्ट, यो सबै पार्टहरूमा आफै इन्भल्भ भएको हुनाले अब्जर्भेसनललाई हामी एक्सपेरिमेन्टल पनि भन्ने गर्छौँ, किनभने एक्सपेरिमेन्टल सेटअप चाहिन्छ। उताबाट आएको स्काईबाट आएको इन्फर्मेसनलाई हामीले यहाँनिर मिक्स गर्छौँ, यतातिर नोन इन्फर्मेसन पठाउँछौँ र मिक्स गरेर त्यसको स्पेक्ट्रललाई एनालाइज गर्छौँ। त्यसपछि मैले पोस्ट डक युनिभर्सिटी वासिङटनमा पिएचडी सकाएपछि त्यहाँ पोस्ट डकको लागि गएको थिएँ एउटा प्रोजेक्ट अन्तर्गत। त्यसमा युनिभर्सिटी वासिङटनको केक अब्जर्भेटरी, यहाँनिर देखिने यो अब्जर्भेटरी चाहिँ हाम्रो केक अब्जर्भेटरी हो, जुन चाहिँ मौनाकिया हवाईको एउटा आइल्यान्डमा छ। यहाँ थुप्रै अब्जर्भेटरीहरू छन्, यहाँ 26 डिफ्रेन्ट अब्जर्भेटरीहरू छ। इभन युरोपियन युनियनको पनि अब्जर्भेटरीहरू छ 6 वटा। यहाँ म पोस्ट डकको बेलामा बढ्ता इन्भल्भ हुन्थेँ, हरेक 3 महिनामा जाने गर्थेँ। त्यस पछाडि मैले एउटा अपर्च्युनिटी एकचोटि केही समयको लागि 2 हप्ताको लागि आल्मामा पनि, दिस इज दि हाइएस्ट प्लेस 4300 हाइटमा चिलेमा यो रेडियो टेलिस्कोप छ, यहाँ धेरै एरेजहरू देखिन्छ। यहाँ पनि मैले एक्सपिरियन्स लर्न गर्नलाई, यसको डेटा युज त गरिएन, लर्न गर्नलाई यहाँ जाने मौका पाएको थिएँ। त्यस्तै पोस्ट डक गर्दा मेरो युनिभर्सिटी चाहिँ युनिभर्सिटी वासिङटन सिएटल थियो, जहाँ म रिसर्च पनि गर्थेँ। म को-पिआई थिएँ आफ्नो प्रोजेक्टको, को-पिआई थिएँ। त्यस्तै यहाँ म पार्ट टाइम टिचिङ पनि गर्थेँ, केही ल्याब वर्क पनि गराउँथेँ र टिचिङ पनि गर्थेँ पर्टिकुलरली। सो रिगार्डिङ द टिचिङ एक्सपिरियन्स, मैले अगाडि पनि पिएचडी गर्नुभन्दा अगाडिदेखि नै त्रिभुवन विश्वविद्यालयमा पढाउन सुरु गरेको। मोस्टली मैले क्वान्टम मेकानिक्सको डिफ्रेन्ट कोर्सेसहरू पढाइरहेको छु। म्याथ फिजिक्सको पनि केही पर्टिकुलर कोर्सेसहरूमा इन्भल्भ छु र पार्टिकल फिजिक्सको कोर्सेसहरू जुन पर्टिकुलरली हाई एनर्जी फिजिक्सभित्रै पर्छ, यसमा पनि म इन्भल्भ छु। यसरी यी कोर्सेसहरू मैले अहिले पढाइरहेको र पढाउँदै आएको कोर्सेसहरू हो।
त्यस्तै इलेक्टिभ कोर्सेसहरु पनि अभियसली आफ्नो आफ्नो पर्टिकुलर एरियामा आफूले पढाइने गरिन्छ। त्यसमा मैले जुन कुरा म रिलेटिभली यसको एक्सपर्ट हुँ, ती कुराहरुको कोर्सेसहरु म पढाउने गर्छु। त्यस्तै मेरो रिसर्च प्रोफाइल रिसर्च एक्सपिरियन्स केही छ भन्नुपर्छ। कोलाबोरेसनमा थुप्रै ग्रुपहरुसँग काम भइरहेको छ। मोस्टली पीएचडी प्रोजेक्टहरु लगभग सबै कोलाबोरेसनमा छ। 3 टा पीएचडी कम्प्लिट भइसकेका छ। 3 टा पीएचडी अनगोइङ छ। त्यसमा 2 टाले सबमिट गरिसकेका छन्। Large number of master's student completed master's dissertation under my supervision to 231. Most of the students are not here. धेरैजना almost 85% स्टुडेन्टहरु बाहिरै छन्। र अहिले पनि मास्टर्स स्टुडेन्टहरु मसँग 11 जना स्टुडेन्टहरु मास्टर्स थेसिस गरिरहेछन्। त्यस्तै मैले विभिन्न अवस्थामा अरु सब्जेक्टहरु पनि मास्टर्स लेभलको कोर्स पढाएको छु। स्ट्याटिस्टिकल मेकानिक्स बिफोर गोइङ टु दी going for PhD, electrodynamics, even after completing PhD, classical mechanics, before and after completing PhD, त्यस्तै यी कोर्सेसहरु त अहिले कन्टिन्यू गरिरहेको भयो। त्यस्तै मैले त्रिभुवन युनिभर्सिटी त मेरो आफ्नो आफ्नो युनिभर्सिटी भयो, घर भयो। त्यो बाहेक केही युनिभर्सिटीहरुमा मेरो टिचिङ एक्सपिरियन्स छ। ल्याबमा पढाएको र क्लासमा पनि पढाएको। खास गरी युनिभर्सिटी अफ वाशिङटन सिएटलमा मैले क्वान्टम मेकानिक्सको कोर्स र म्याथमेटिक्सको कोर्स लिने गर्थेँ। 2 क्रेडिट आवर, 1 क्रेडिट आवर, 3 क्रेडिट आवरको कोर्स म त्यहाँको एमएस स्टुडेन्ट्सहरुलाई लिने गर्थेँ। र कलोन युनिभर्सिटी, इन्स्टिट्युट युनिभर्सिटी, नापोली युनिभर्सिटीमा पनि मैले स्टुडेन्ट्ससँग इन्टरेक्ट गर्ने कोर्सेसहरु गरेको छु। इभन कस्मोलोजीको कोर्स पनि इन्स्टिट्युट युनिभर्सिटीमा मैले पढाएको छु। So this is about me. Now I move to the Institute of Science and Technology. हाम्रो त्रिभुवन युनिभर्सिटीमा यहाँहरु सबैलाई थाहा भएकै कुरा हो, खास गरी विद्यार्थीलाई थाहा हुँदैन। त्रिभुवन युनिभर्सिटीमा 9 वटा इन्स्टिट्युट अथवा फ्याकल्टीज छन्। इन्स्टिट्युट हामीसँग 5 वटा छ। इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी, इन्स्टिट्युट अफ इन्जिनियरिङ, जुन पुल्चोक इन्जिनियरिङ क्याम्पस भन्छौँ नि, त्यो इन्स्टिट्युट अफ इन्जिनियरिङ भयो। त्यस्तै इन्स्टिट्युट अफ मेडिसिन, टिचिङ हस्पिटल भन्छौँ, इन्स्टिट्युट अफ मेडिसिन अन्तर्गत भयो। त्यस्तै इन्स्टिट्युट अफ फरेस्ट्री छ, त्यस्तै इन्स्टिट्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्सेस छ। 5 वटा हाम्रो इन्स्टिट्युट छ। त्यस्तै फ्याकल्टी 4 वटा छ। फ्याकल्टी अफ म्यानेजमेन्ट, फ्याकल्टी अफ ह्युम्यानिटिज एन्ड सोशल साइन्स, फ्याकल्टी अफ ल एन्ड फ्याकल्टी अफ ह्युम्यानिटिज, म्यानेजमेन्ट, ल बाहेक अर्को एउटा बाँकी भयो, फ्याकल्टी अफ एजुकेसन। यसरी 4 वटा फ्याकल्टी र 5 वटा इन्स्टिट्युट युनिभर्सिटीमा छ। इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको बारेमा मात्रै म यहाँ केही डिस्कस गर्न गइरहेको छु र युनिभर्सिटीको एज ए होल कामको बारेमा पनि थोरै एउटा स्लाइडमा राख्न गरेको छु। इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी हाम्रो इन्स्टिट्युटको अन्तर्गत भनौँ, हाम्रो इन्स्टिट्युटको प्रोग्राम चलाउने 13 वटा सेन्ट्रल डिपार्टमेन्टहरु छ। वी हेभ 13 सेन्ट्रल डिपार्टमेन्ट्स, 1 स्कुल अफ म्याथमेटिकल साइन्सेस, एउटा स्कुल छ। त्यस्तै हामीसँग हाम्रो प्रोग्रामहरु साइन्स एन्ड टेक्नोलोजीको प्रोग्रामहरु 24 वटा कन्स्टिट्युएन्ट क्याम्पसमा चलिरहेछ हाम्रो टियुको आफ्नो कलेजमा। सँगसँगै एफिलिएटेड कलेजहरु पनि टियुका थुप्रै छन्। मोर देन 1000 एफिलिएटेड कलेजहरु छन्। हाम्रो साइन्स एन्ड टेक्नोलोजीको प्रोग्राम चाहिँ 89 एफिलिएटेड कलेजमा सञ्चालनमा छ। So altogether we have 89 plus 24 plus 1 plus 13 higher education institutions belongs to Institute of Science and Technology. यसरी हाम्रो के प्रोग्राम हाम्रो रन भइरहेछ भनेर हेर्यो भने ब्याचलर लेभलमा पनि हाम्रो एनुअल सिस्टम र सेमेस्टर सिस्टममा प्रोग्रामहरु छ। मास्टर्स लेभलमा obviously सेमेस्टर सिस्टममै प्रोग्रामहरु छन्। ब्याचलर लेभलमा एनुअल सिस्टममा तपाईलाई थाहा छ बीएससी जनरल साइन्सको प्रोग्राम अहिले धेरै स्टुडेन्टहरु हुनुहुन्छ होला। बीएससी जनरल साइन्सको प्रोग्राम छ। त्यस्तै हाम्रो बीटेक फुड टेक्नोलोजीको प्रोग्राम पनि हाम्रो एनुअल सिस्टममा छ। सेमेस्टर सिस्टममा ब्याचलर लेभलको प्रोग्रामहरु केही प्रोग्रामहरु छ, 4 वटा प्रोग्राम। बीएससी सीएसआईटी, बीआईटी, बी म्याथ साइन्स, ब्याचलर अफ म्याथमेटिकल साइन्सेसहरु भन्छ। यो वास्तवमा एक्चुअरियल साइन्सको प्रोग्राम हो जुन स्कुल अन्तर्गत पढाइ हुन्छ, एक ठाउँमा मात्रै छ। र बीएससी न्युट्रिसन एन्ड डायटेटिक्स यो पनि सेमेस्टर सिस्टमको प्रोग्राम हो। सो वी हेभ 4 डिफरेंट programs at the bachelor level running in semester system. That is for 8 semester program. And we have only annual program for BSc General as well as BSc Environment Science, BSc Microbiology and so on, and BTech Food program. Master's level सबैलाई थाहा भएको कुरा हो। हामीसँग
13वटा सेन्ट्रल डिपार्टमेन्ट छ, एउटा स्कुल छ, सबैमा मास्टर्स प्रोग्राम छ। कुनै कुनै डिपार्टमेन्टमा 2टा मास्टर्स प्रोग्राम छ। फर एक्जाम्पल in environmental science department we have 2 programs, MSc in environmental science and MSc in environment health in disaster. So के डिपार्टमेन्ट बटनीमा पनि 2टा प्रोग्राम छ। त्यस्तै हामीले जियोलोजीमा पनि इन्जिनियरिङ जियोलोजी र जियोलोजीको प्रोग्राम छ, MSc जियोलोजी, MSc engineering geology. So altogether we have 17 different programs at the master's level. They are in semester system anthargत program. Obviously PhD program is also in semester system, so we offer PhD program in 13 disciplines. 13 disciplines जुन department जुन central department हरु हामीसँग छ साइन्स IoST को अन्तर्गतमा तिनीहरुमा PhD program छ. Okay, so regarding the MPhil, we have only one department, Central Department of Mathematics offer MPhil program. MPhil program हाम्रो 4 semester को program mathematics department मा मात्रै छ. So अरु प्रोग्राम अरु डिपार्टमेन्टहरुमा MPhil प्रोग्राम छैन. यो हाम्रो IoST को प्रोग्राम को कुरा मैले शेयर गरे. So as I said, हामीले अगाडि भनेको थियौं हामीसँग 24 वटा आंगिक कलेजमा यो हाम्रो जनरल साइन्स को IoST को प्रोग्रामहरु छ. ती कलेजहरुको लिस्ट हो. त्यहीमा यहाँ हामी महेन्द्र मोरङ आदर्श मल्टिपल कलेज यहाँनिर यो हाम्रो आंगिक कलेज हो र यो एकदमै इम्पोर्टेन्ट ठूलो कलेजहरु मध्ये इम्पोर्टेन्ट कलेजहरु मध्ये 4 वटा पिलर भनेर भन्ने गर्छौं हामी त्यसमा पर्छ. So we have several program at the bachelor level and master's level. यी प्रोग्रामहरु हामीसँग त्यस्तै अरु प्रोग्रामको लिस्ट पनि अरु कलेजेसहरुको लिस्ट पनि हामीले शेयर गरे. त्यस्तै हामीसँग 89 एफिलिएटेड कलेजेसहरु छ. यी कलेजेसहरुमा हाम्रो केहीमा BSc जनरल साइन्सको प्रोग्राम छ, केहीमा अप्लाइड प्रोग्रामहरु पनि छ, माइक्रोबायोलोजी, बायोटेक्नोलोजी एन्ड सो अन. CSIT प्रोग्राम धेरै कलेजहरुमा देखिन्छ, निजी कलेजहरुमा. यसैलाई मैले एउटा टेबुलेटेड फर्ममा यहाँ शेयर गरे एउटा स्लाइड. सो हामी अहिले चाहिँ BSc जनरल MSc प्रोग्रामको MSc जनरलै भनौं MSc प्रोग्रामको यहाँ फ्याकल्टी र स्टुडेन्टहरु छौं. त्यस्तै कस्टियन कलेजमा हाम्रो 24 कलेजेसहरु TU को कलेजमा BSc जनरल छ भने एफिलिएटेड कलेजमा गयो भने 22 कलेजमा छ. तर in terms of number of students we dominates. You can see it here. यहाँ हिस्टोग्राम पनि बनाइएको छ. We have about 85% student at the BSc level in our Constituent colleges. In affiliated colleges there are only 15% students at the bachelor level. Microbiology को कुरा गर्ने हो भने Constituent college 11 छ भने affiliated college 17 छ. Environment science मा सेम छ. Geology, meteorology, food मा हाम्रो Constituent college मा मात्रै हाम्रो प्रोग्रामहरु छन्. जियोलोजी र मेट्रोलोजीमा. फूड साइन्समा हाम्रो धरानमा मात्रै प्रोग्राम छ हाम्रो आफ्नो कलेजमा कस्टियन कलेजमा. र एफिलिएटेड कलेजहरु यो सामुदायिक अथवा निजी कलेजहरु 9 वटा कलेजमा प्रोग्राम रहेछ. त्यस्तै BSc CSIT हाम्रो 13 वटा आंगिक कलेजले मात्रै CSIT प्रोग्राम रन गरेका छन्. आउट अफ 24 only 13 कस्टियन कलेजेस run CSIT program. But if we look at the private colleges or affiliated colleges, the number of colleges is much higher. 45 colleges offer CSIT program. Regarding BIT चाहिँ हामीले हाम्रो आंगिक कलेजमा मात्रै लन्च गरेका छौं, सुरु गरेका छौं. Altogether 9 colleges offer this program. MSc program हाम्रो 22 वटा सब्जेक्टमा MSc प्रोग्राम हाम्रो कस्टियन कलेजले अफर गरेको छ. 22 वटा सब्जेक्ट होइन कि 22 वटा MSc प्रोग्राम डिफरेन्ट सब्जेक्टमा. जस्तै MSc फिजिक्स चाहिँ हाम्रो धेरै कस्टियन कलेजहरुमा छ. सिद्धनाथ साइन्स क्याम्पसमा छ, विराटनगरमा तपाईहरुको त्यहाँ छ, त्यो लगायत पृथ्वीनारायण क्याम्पस, भरतपुर मल्टिपल क्याम्पस र भ्यालीको 2टा क्याम्पसमा पनि छ. त्यस्तै एफिलिएटेड कलेजमा पनि हाम्रो MSc प्रोग्रामहरु छ. 15 वटा MSc प्रोग्रामहरु अथवा 15 MSc प्रोग्रामहरु एफिलिएटेड कलेजमा रहनु भएको देखिन्छ. ओके, इन टर्म्स अफ नम्बर अफ स्टुडेन्ट दिस इज नम्बर वाइज. यो चाहिँ कस्टियन कलेज र एफिलिएटेड कलेजको हाम्रो TU को आफ्नो कलेज ग्रीनले रिप्रेजेन्ट गर्छ. TU को आफ्नो होइन, कस्टियन होइन, तर TU को प्रोग्राम चलाउने सामुदायिक कलेजहरु. जस्तै भनौं दमक मल्टिपल कलेज, मकवानपुर मल्टिपल कलेज, सुकुना multiple college. So they are public college. They belongs to affiliated they belongs to this group. यहाँनिर पर्ने भए
त्यसरी कम्पेयर गरे भने बीएससी जनरल लगभग उस्तै छ दुईतिर हैन इन नम्बर अफ प्रोग्रामको कम्पेरिजनमा। त्यस्तो बीएससी सीएसआईटी हेर्यो भने यहाँ टेबलमा पनि देखिन्थ्यो 45 colleges offer BSc CSIT. These colleges are private colleges or say the affiliated colleges, not the constituent colleges. Constituent को height सानो छ। MSc प्रोग्राममा चाहिँ constituent college lead गरेको छ BSc प्रोग्राम जस्तै। In terms of number of students, this is number of student in 1000. You see in BSc general program, TU constituent college dominates. TU constituent college मा धेरै विद्यार्थीहरू अहिलेको अवस्थामा लगभग 21000 विद्यार्थीहरू फर्स्ट सेकेन्ड थर्ड फोर्थ इयरमा अहिलेको रनिङ पढिरहेका स्टुडेन्टहरूको नम्बर हो। त्यस्तै अरू प्रोग्राम बीएससी सीएसआईटीमा पनि हाम्रो 13 वटा कलेजमा मात्रै प्रोग्राम भए पनि स्टुडेन्टको नम्बर चाहिँ हाराहारी उस्तै छ एफिलिएटेड कलेज र कन्स्टिट्युएन्ट कलेजमा। सो अल टुगेदर हाम्रो इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी IoST मा 65% हाम्रा स्टुडेन्टहरू चाहिँ कन्स्टिट्युएन्ट कलेजमा पढ्छन्। 35% स्टुडेन्टहरू एफिलिएटेड कलेजमा पढ्छ भनेको टियुको आफ्नै कलेजमा धेरै स्टुडेन्टहरू पढ्छन्। जबकि हामीले एज ए होल टियुको स्ट्याटस हेर्यो भने होल टियुमा जसमा 5 वटा इन्स्टिट्युट 4 वटा फ्याकल्टी सबैलाई जोड्ने हो भने त्यसमा टियुमा 48% स्टुडेन्ट छन् टियुको कन्स्टिट्युएन्ट कलेजमा भने एफिलिएटेड कलेजमा 52% स्टुडेन्ट छन्। एफिलिएटेड कलेज डोमिनेट्स स्लाइटली मार्जिनल डोमिनेन्सी देखिन्छ त्यहाँ, जबकि हाम्रोमा इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीमा कन्स्टिट्युएन्ट कलेजले नै लिड गरेको छ। ओके, अब हामीले के गरिरहेको छौँ गएको केही वर्षदेखि नभनौँ केही महिनादेखि पेन्डेमिकको पिरियडमा इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले के गरिरहेको छ के प्लान गरेको छ यो म सेयर गर्छु। कतिपय हाम्रा फ्याकल्टिजहरूलाई हाम्रो सरहरूलाई क्याम्पसी सरहरूलाई थाहा छ, तर पनि मैले रिपिट गर्नको लागि भए पनि यो कुरा सेयर गर्न खोजेँ। अनलाइन क्लासेसहरू त भइरहेको छ, लास्ट इयरकै हाम्रो त्यो बेनिफिट हो। इमेल आइडीहरू लगभग सबैजनाले पाइरहनु भएको छ अथवा पाउने क्रममा हुनुहुन्छ, त्यो हामीले एचिभ गरिसकेका छौँ। वी अल्सो नो हाउ टु युज माइक्रोसफ्ट टिम्स, हाउ टु युज भर्चुअल प्लेटफर्म फर द क्लासेस। वी अल्सो नो हाउ टु टिच स्टुडेन्ट्स युजिङ सेभरल अदर टुल्स। हामी त्यो कुरा टेक्नोलोजिकली हामी अलिकति नजिक गएको छौँ। र रिसेन्टली हामीले फर्म भर्ने प्रोसेस पनि अनलाइनबाट स्टार्ट गऱ्यौँ। दिस वाज इनिसिएटेड फर दिस प्रोग्राम BIT देखि हामीले अनलाइन एप्लिकेसन स्टार्ट गऱ्यौँ। त्यसमा कस्तो खालको थियो भने यो मैले अहिले एक्सप्लेन गर्न किन चाहेँ भने IoSTले अब चाँडै नै सबै प्रोग्रामहरूको चाहे त्यो एक्जामिनेसनको फर्म भर्ने होस् चाहे एन्ट्रान्सको फर्म भर्ने होस् जुन लेभलको होस् सबै हामी अनलाइन गरिरहेछौँ। यो अनलाइन हाम्रो फर्मको यस्तो खालको स्ट्रक्चर हुन्छ। यो पहिलो पार्ट जुन हो त्यो विद्यार्थीले यहाँभित्रबाट आफ्नो फर्म फिल गर्ने पार्ट हो, यहाँबाट इन्फर्मेसन दिने हो। इन्फर्मेसन आफ्नो जसरी फर्ममा हामी हातले लेखेर फर्म भर्छौँ एन्ट्रान्स दिनको लागि अथवा परीक्षा दिनको लागि, त्यो हातले लेख्ने इन्फर्मेसनहरू यहाँ भर्ने, सँगसँगै हामीले ट्रान्सक्रिप्टहरू मार्कसिटहरू पनि त्यहाँ फोटोकपी गरेर राख्नुपर्ने हुन्छ, त्यो कुरा पनि यहीँबाट अपलोड गर्ने हो। So you have to upload your photo for the admit card. You have to upload your transcripts or mark sheets of your previous classes, previous levels, or mark sheets for the examination. You can set your exam center as well. कहाँबाट जात दिने पनि फिक्स गर्न सक्छौँ हामी यहाँबाट। सो विद्यार्थी यहाँबाट पस्ने हो, यहाँबाट आफ्नो इन्फर्मेसन दिने हो, विद्यार्थीले दिने। यो चाहिँ विद्यार्थीले इन्फर्मेसन सक्सेसफुली दिइसकेपछि विद्यार्थीले इन्फर्मेसन सक्सेसफुली सबमिट भयो भन्ने पाएपछि त्यहाँ एउटा यु विल गेट रेफरेन्स नम्बर, एउटा कोड तपाईँले पाउनुहुन्छ। हरेक विद्यार्थीलाई एउटा कोड नम्बर 18 वटा डिजिट भएको कोड नम्बर हामी दिन्छौँ। त्यो कोड नम्बर तपाईँले सेभ गरेर राख्नुपर्छ र त्यो कोड नम्बर नै तपाईँको लागि पासवर्ड हो। र डेट अफ बर्थ र कोड नम्बर युज गरेर विद्यार्थीले आफ्नो एप्लिकेसनको स्ट्याटस के छ, एप्लिकेसन एप्रुभ भयो कि भएन भनेर हेर्ने ठाउँ चाहिँ यो हो। यो चाहिँ वास्तवमा के हो भने स्टुडेन्टले डिपार्टमेन्टसँग कुरा गर्ने ठाउँ। दिस एक्चुअली कनेक्ट्स स्टुडेन्ट एन्ड द एडमिन अफ द डिपार्टमेन्ट, यो कन्सर्न सेन्ट्रल डिपार्टमेन्ट, यसबाट कनेक्सन हुन्छ। तपाईँको एप्लिकेसनमा कुनै कुरा छुटेको छ, कुनै कुरा अपलोड गर्दाखेरि मिस्टेकली अर्को फाइल भयो भने चेक जाँच गरेर यहाँ यसको थ्रुबाट इन्फर्मेसन तपाईँले पाउनुहुन्छ। त्यसैले तपाईँले बेला बेलामा फर्म फिल गरिसकेपछि यहाँभित्र पस्नुपर्ने हुन्छ। सो टु इन्टर दिस window you need reference code, you have to save your reference code
एज वेल एज यु सुड रिमेम्बर योर डेट अफ बर्थ र रेफरेन्स कोडको थ्रुबाट तपाईँ भित्र जानुहुन्छ र तपाईँको एप्लिकेसन पेन्डिङ छ कि पेन्डिङ क्लियर भयो एप्रुभ भयो भन्ने कुरा यहाँबाट थाहा हुन्छ है। अनि त्यस्तै दिस इज फर दि रिजल्ट, एन्ट्रान्स एक्जामिनेसन भयो अथवा एक्जामिनेसन भयो, फाइनल एक्जामिनेसन अथवा सेमेस्टर एक्जामिनेसन कुनै भयो, फाइनल बोर्ड एक्जाम, त्यसको रिजल्ट तपाईँ यहाँबाट पाउनुहुन्छ। मार्कसिट यु विल गेट फ्रम हियर। तपाईँले कुरिरहनु पर्दैन। अबको अर्को सेमेस्टरहरूदेखि तपाईले मार्कसिट चाहिँ यहीँबाट पाउनुहुन्छ, डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँ राख्नुहुन्छ। ओके, सो दिस वाज सक्सेसफुली अप्लाइड फर बीआईटी एन्ड दिस इज अन्डर एप्लिकेसन। अहिले हामीले एमएससी एन्ट्रान्स सबै एमएससी प्रोग्रामको 13वटा सेन्ट्रल डिपार्टमेन्ट र एउटा स्कुल 14वटाले अफर गर्ने 17वटै प्रोग्रामको लागि हामीले अनलाइन फर्म कल गरेका छौँ। यो अनलाइन फर्म अहिले कन्टिन्यू छ, विद्यार्थीहरूले लगातार भरिरहेका छन्। यो आफ्नो इन्ट्रेस्टलाई आफूले आफ्नो इलिजिबल भएको विषयमा यहाँबाट विद्यार्थीले इन्फर्मेसन यहाँबाट दिने, इन्फर्मेसनको स्ट्याटस कस्तो छ यहाँबाट चेक गर्ने र इन्फर्मेसनको स्ट्याटस एप्रुभ भइसकेपछि, इन्फर्मेसन तपाईको कम्प्लिट भइसकेपछि एडमिट कार्ड तपाईले यहीँबाट डाउनलोड गर्नुहुन्छ। सो once you get approval of your application, you will get admit card. You have to download your admit card and print it in color. Admit card ma tapaiko photo huncha, signature huncha. Print it in color and go to the center. Go to the center for the examination. तपाईले तोकेको सेन्टरमा गएर एक्जाम दिनुपर्छ। अहिलेको अवस्थाको फर्म, this is for the result. Okay, so we have already applied this. We have almost completed this sort of portal for all sorts of examination. अब हामीले examination फर्म भर्दा हातले लेखेर फर्म भर्नु पर्दैन। हामी सबै सेमेस्टरको फर्महरू सेमेस्टर प्रोग्राम डिन अफिसले रन गर्ने हुँदा सबै सेमेस्टरको फर्महरू हामी यस्तै खालको पोर्टलबाट कलेक्ट गर्छौँ। त्यस्तै अब आउने दिनमा हुने एन्ट्रान्स एक्जामिनेसन, whether it is for BSc entrance examination or CSIT examination, यो ठुल्ठुलो धेरै स्टुडेन्टहरु इन्भल्भ हुने एक्जामिनेसनहरु पनि हामी एक्जामिनेसनको फर्म फिलिङ पनि यसै गरी हामी अनलाइनबाट गर्नेछौँ। ओके, त्यसपछि हाम्रो एउटा प्रब्लम छ, त्यो मास्टर्स प्रोग्राममा पनि छ, ब्याचलर प्रोग्राममा पनि छ, पर्टिकुलरली CSIT मा र MSc प्रोग्रामहरुमा देखिन्छ, फिजिक्स केमिस्ट्रीहरुमा। एडमिसन चाहिँ नि कहीं चाँडो हुने कहीं ढिलो हुने। हामीले यो युनिफाइड एडमिसन स्ट्र्याटेजीको लागि पनि सफ्टवेयर बनाएका छौँ। भनेको हरेक कलेजले आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो तालले एडमिसन गर्न नपाउने, एउटा स्केड्युलमा सबैले गर्नुपर्ने, सबैले एउटा स्केड्युलमा फर्स्ट लिस्ट निकाल्नुपर्ने र एउटा स्केड्युलमा एउटा समय सीमामा फर्स्ट लिस्टको एडमिसन गरिसक्नुपर्ने, अनि सेकेन्ड लिस्ट पनि सबै ठाउँले एकैचोटि निकाल्ने। यसरी युनिफाइड एडमिसन स्ट्र्याटेजीको लागि जसरी इन्जिनियरिङले गर्ने गर्छ, इन्स्टिट्युट अफ इन्जिनियरिङको युनिफाइड एडमिसन स्ट्र्याटेजी लास्ट 2 इयर्सदेखि अप्लाई गरेको छ सक्सेसफुली। त्यसो हुँदाखेरि हाम्रा स्टुडेन्टहरु आफ्नो मेरिट लिस्ट अनुसारले एडमिसन गर्न सक्छन् विभिन्न ठाउँहरुमा। डिन अफिसले त्यसलाई एउटै पोर्टलमा राखिदिन्छ, हरेक कलेजको इन्फर्मेसनहरु एउटै पोर्टलमा आउँछ र त्यो त्यसबाट एडमिसन हुँदै जान्छ र सँगसँगै एडमिसन सकिन्छ। युनिफाइड एडमिसन स्ट्र्याटेजी एन्ड दिस इज भेरी इम्पोर्टेन्ट पार्ट, किनभने हामीले अनलाइन क्लासेस त लिइरहेछौँ, हामी पढाउन जान्दछौँ, अलि सिकिसकेका छौँ, हामीले स्लाइड बनाउँछौँ, हामीले पीडीएफ फाइल पीडीएफ बुकहरु पनि युज गर्छौँ, हामीले आफ्नो डेलिभरी स्टाइलहरु पनि मोडिफाई गर्दै अथवा त्यसलाई परिष्कृत गर्दै लगेका छौँ। तर हामीले विद्यार्थीको एसेसमेन्टहरु, विद्यार्थीलाई हामीले अझै लर्न गर्न, विद्यार्थीको साइडमा चाहिँ अहिले भ्याकेन्ट छ, विद्यार्थीहरु बोर भइरहेका छन्, चेन्जेसहरु भएको छैन। जुन खालको एक्टिभ टाइपको म्यानेजमेन्ट सिस्टम, लर्निङ म्यानेजमेन्ट सिस्टम हो, त्यो लर्निङ म्यानेजमेन्ट सिस्टम हामीले प्रोभाइड गर्न सकेका छैनौँ। अभियसली अहिले हामीले जुममा छौँ, यो जुमले कुनै पनि लर्निङ म्यानेजमेन्ट सिस्टम दिँदैन। सो जुमबाट क्लास लिनु इफेक्टिभ हुँदैन, पढाउने वान वे डेलिभरी मात्रै हुन्छ, जस्तो अहिले सेमिनारमा जस्तो भइरहेको छ। ओके, दिस इज गुड फर सेमिनार, दिस इज मच बेटर फर मिटिङ, नट फर द क्लासेस। क्लासको लागि हामीसँग माइक्रोसफ्ट टिम हामीले युनिभर्सिटीले 15 लाख युजरको लागि सब्स्क्राइब गरेका छौँ। सबैजनाले, सबै विद्यार्थीहरूसँग एउटा एमएस टिमको लाइसेन्स हुन्छ। सो यु विल ह्याभ माइक्रोसफ्ट अफिस 365 A1. So there are 16 different applications including MS Team. MS Team त एउटा एप्लिकेसन हो, त्यो बाहेक अरु 15 वटा एप्लिकेसनहरु छ। ती एप्लिकेसनहरु प्रयोग गरेर हामीले टिचरहरुले खास गरी सुरुमा स्टार्ट गरेर
एसेसमेन्टहरु लिने, विद्यार्थीको इन्डिभिजुअल प्रोफाइलहरु बनाउने, विद्यार्थीको ग्रेडिङहरु गर्ने है। कुन विद्यार्थीले क्लासमा कति समयसम्म क्वेशन सोध्यो है, र 10 वटा क्लास भइसक्यो भने कतिवटा विद्यार्थीले क्वेशन सोधे, कति मिनेटसम्म इन्गेज गरे, त्यसको रेकर्ड अटोमेटिकली आउँछ। कति विद्यार्थीहरू गए छिरे तर 5 मिनेटमै डिस्कनेक्ट भए अथवा छोडेर गए र रिकनेक्सन भयो कि भएन, कति के भयो, अटोमेटिकली रेकर्ड आउँछ। So you will have many information. If you give some assignments, then कुनै असाइनमेन्ट हामीले दियौँ भने एमएस टिमबाट दियौँ भने त्यो असाइनमेन्ट कसले कुन बेलामा सबमिट गर्यो, सबभन्दा पहिलो सबमिट गर्ने को हो, अहिलेसम्म सबमिट नगर्ने कतिजना छन्, कतिजनाले विदिन अ पिरियड विदिन डेडलाइन सबमिट गरे, त्यो सबैको प्रोफाइल, त्यो सबैको डेटा टिचरले एक एक क्याल्कुलेट गर्नु पर्दैन, आफ्नो फोल्डरमा राखिरहनु पर्दैन। स्टुडेन्टहरूले पनि आफ्नो आइडीबाट भित्र छिरेर मेरो असाइनमेन्ट चेक भयो कि भएन, मेरो असाइनमेन्टको सबमिसन कहिले भएको थियो, कम्पेरिजन टु अदर स्टुडेन्ट, I was late or I was good regarding the submission deadline. त्यो कुरा चेक गर्न स्टुडेन्टले पाउँछन्। धेरै कुराहरू एमएस टिममा पनि छ, तर एमएस टिममा पनि कम्प्लिटली लर्निङ म्यानेजमेन्ट सिस्टम छैन। लर्निङ म्यानेजमेन्ट सिस्टमको लागि त्रिभुवन युनिभर्सिटीले मुडल भन्नेलाई होस्ट गरेको छ। मुडल इज ओपन सोर्स सफ्टवेयर। यो धेरै संसारको 70% भन्दा बढ्ता युनिभर्सिटीमा मुडल युज गरिन्छ है। यो ओपन सोर्स हो, यसलाई कस्टमाइज चाहिँ गर्नुपर्छ र यो मुडलको थ्रुबाट हामी गयौँ भने र मुडलमा हामी अभ्यस्त भयौँ भने टिचर पनि मुडलको थ्रुबाट विद्यार्थीलाई पढाउने। पहिले त एमएस टिमबाट पढाउनु पर्यो, एमएस टिमको असाइनमेन्ट टुलहरू युज गर्नु पर्यो, एमएस टिमबाट परीक्षाहरू लिनु पर्यो, डेटा म्यानेजमेन्ट गर्नु पर्यो, त्यसपछि मुडलमा हामी जान सक्छौँ र एमएस टिमबाट नै पनि हामी इक्जामहरू लिन सक्छौँ। फर एक्जाम्पल we are planning for entrance examination. If this pandemic continues, we have planned to take entrance examination online. हामी एमएससी एन्ट्रान्स एक्जामिनेसन 17 वटा डिपार्टमेन्टहरुको अनलाइनबाट लिने हामी प्यारलली प्लान हामीले गरिसकेका छौँ। टेस्ट रनहरु अहिले भइरहेछ, टेस्ट एक्जामिनेसनहरु भइरहेछ हाम्रो आफ्नै ग्रुपहरुमा। त्यसमा के डिफिकल्टी चाहिँ आउँछ, त्यो डिफिकल्टीलाई कसरी एड्रेस गर्ने, विद्यार्थीहरुको कनेक्टिभिटी वीक भयो भने के गर्ने, 10 वटा क्वेशन सल्भ गर्यो कनेक्टिभिटी लुज भयो भने त्यो 10 वटा क्वेशन बाट बाँकी 90 वटा क्वेशनलाई कसरी कनेक्ट गराउने तुरुन्तै, ती लगायत विभिन्न समस्याहरू हुन्छन्, त्यसको लागि हामी काम गरिरहेका छौँ। ओके, so MS team is very good in terms of assessment. Also very good if you take examination through multiple choice questions. Multiple choice question or exam that's fine. Otherwise you need to go to the Moodle. So this is for the faculty. I strongly recommend to go through the details of Moodle. Moodle को training TU start गरेको छ। हामीले अस्ति नैको प्रोग्राममा पनि क्याम्पस सरहरुलाई भनेका थियौं, जुन क्याम्पसका फ्याकल्टीजहरुलाई मुडलको अथवा एमएस टिमको एक्जामिनेसन पार्टको ट्रेनिङ चाहिन्छ, हामीलाई इन्फर्म गरिदिनुस् डिन अफिसलाई अथवा आईसीटी सेन्टरलाई। टिचरको लिस्टहरु समेत मेल आयो भने हामी ट्रेनिङमा तुरुन्तै थ्रु आउट विदिन 48 आवर्स 2 दिन भित्र ट्रेनिङ स्टार्ट हुन्छ। आजै पनि 4 वटा ट्रेनिङ प्यारलली चलिरहेको छ। Okay, so we want to have our own customized Moodle in Institute of Science and Technology. We have already prepared for this, and all colleges where IoST program is running should have Moodle. Should have. यसको लागि Moodle को लागि हामीले पैसा खर्च गर्नु पर्दैन, it's free, but you need skill to how to use Moodle like MS Team and so on. यो Moodle चाहिँ MS Team मा पनि plug in हुन्छ। त्यस्तै लर्निङ म्यानेजमेन्ट सिस्टमको लागि हामीले बढ्ता फोकस गरिरहेका छौँ। यो हामीलाई मोडल हामीलाई राम्रोसँग आयो भने, टिचरले चलाउन जान्यो, विद्यार्थीले त्यसभित्र पस्न जान्यो भने हामीलाई फाइनल एक्जामिनेसन अनलाइन थ्रुबाट गर्नलाई कुनै प्रब्लम हुँदैन। इट विल बी मच इजियर। यु क्यान, किनभने अहिले नै हामीले अनलाइनबाट फाइनल एक्जामिनेसन भन्न त सक्छौँ, तर विद्यार्थीले दिन पनि सक्नु पर्यो नि एक्जाम, टिचरले लिन पनि सक्नु पर्यो है, अथवा सिस्टमले लिन सक्नु पर्यो। सिस्टम लिन सक्ने तयार हुन सक्छ, टेक्निकली साउन्ड हुन सक्छ, विद्यार्थी दिनको लागि त विद्यार्थीसँग एप्स हुनु पर्यो, विद्यार्थीसँग ब्यान्डविड्थ हुनु पर्यो, विद्यार्थीसँग टाइप गर्न सक्ने क्यापासिटी हुनु पर्यो र त्यो अनुसारको क्वेशन कस्टमाइज गर्नु पर्यो। अनलाइनबाट हुन सक्ने क्वेशन्सहरु लामो डेरिभेसन्सहरु सोधेर अनलाइनबाट एक्जाम हुने पोसिबिलिटी हुँदैन। क्वेशनको साइजलाई, मोडालिटीलाई, सेन्सलाई चेन्ज गर्नु पर्यो। ओके, सो वी आर डुइङ दिस।
एन्ड दिस इज भेरी इम्पोर्टेन्ट। हाम्रो एसेसमेन्ट अहिलेसम्म जे जस्तो भइरहेको छ नि, ओपन बुक एक्जामिनेसन भइरहेको छ। एमएससीमा भनौँ, बिएससीमा भनौँ, टेस्टहरू, क्लास टेस्टहरू हुन्छ। त्यो चाहिँ विद्यार्थीले लेख्छन्, फोटो खिच्छन्, पठाउँछन्। त्यसरी अब गर्नु हुँदैन। अब टुल युज गरेर गरौँ। एमएस टिममा भएको टुल युज गरेर एसेसमेन्ट लिउँ। त्यसो भयो भने हामी टेक्नोलोजिकली हामी ह्यान्डी भइरहेका हुन्छौँ। त्यसपछि हामी अल्टिमेटली हाम्रो यो पेन्डेमिकको सिचुएसनले मात्रै होइन, यो कहिलेसम्म रहन्छ भन्ने थाहा छैन। हामीले अस्ति नै मिटिङमा एडभोकेसी गरेको थियौँ। अब टियुले अथवा कुनै पनि विश्वविद्यालयले एटलिस्ट 2 इयर्ससम्मको लागि हाम्रो यो खालको विधिबाट हामी जान्छौँ भनेर प्लान गर्नु, पोलिसी नै चाहियो। 2 वर्ष 3 वर्षको लागि हामी यतातिरबाट जान्छौँ। किनभने अब के भोलि के हुन्छ, पछि के हुन्छ भनेर कुरेर सल्भ हुनेवाला छैन। विश्वविद्यालयले चाहिँ अगाडि बढ्नको लागि एउटा स्ट्रेटेजी बनाउनुपर्छ। यस्तै अवस्था रह्यो भने, यस्तै अवस्था रहन्छ, यो अवस्था कसरी जाने है, केही कुरा डिसिजन गरेका छौँ। त्यो यही हप्तामा नोटिसमा आउँछ, खास गरी एक्जामिनेसनको सन्दर्भमा। ओके, सो I humbly request our faculties to practice your tool in terms of examination. एक्जाम लिनको लागि तपाईहरुले प्र्याक्टिस गर्नुपर्छ, हामीले प्र्याक्टिस गर्नुपर्छ। So that's why we may move towards the online entrance examination for all 17 programs. हामी online entrance examination को तयारी हामीले लगभग कम्प्लिट गरेका छौं। टेस्ट रनहरु मात्रै भइरहेको छ। Okay, so and this is also very important part. यो गएको महिनामा मैले यति धेरै लर्न गरेको छु। यो गएको महिनामा हामीले थुप्रै इन्टरेक्सनहरु गर्यौं, थुप्रै मिटिङहरु गर्यौं, खास गरी भारतको आईआईटीजहरुसँग, त्यहाँको फिजिक्स डिपार्टमेन्टसँग, त्यस्तै ओस्मानिया युनिभर्सिटी, आन्ध्रा युनिभर्सिटीहरुको एडमिनसँग, त्यहाँको डिपार्टमेन्टहरुसँग। यी युनिभर्सिटीजहरुले अनलाइन एक्जाम लिइसकेका छन्। साथसाथै प्र्याक्टिकल आफ्नो ल्याबलाई पनि कन्भर्ट गरेका छन् भर्चुअल ल्याबोरेटरीमा है। If you go to the European Union मा गयो भने त्यहाँ लगभग 75% एक्सपेरिमेन्ट्सहरु भर्चुअली कम्प्लिट भएको छ एट डिफरेन्ट लेभल, इभन टेक्नोलोजिकल लेभलमा पनि। इन्जिनियरिङमा पनि एक्सपेरिमेन्ट गरेका छन् भने हामीले फिजिक्समा, जनरल साइन्समा गर्न किन नसक्ने? फिजिक्स, केमिस्ट्री, बायोलोजीहरुमा किन गर्न नसक्ने? केमिस्ट्रीको र इलेक्ट्रोनिक्सको त यति धेरै भर्चुअल टुल्सहरु छ। त्यसबाट हामीले हाम्रो अन्डरस्ट्यान्डिङ ल्याबमा हामीले अहिले गएर सिक्ने भन्दा कम हुँदैन, त्यो भन्दा बढ्ता नै हुन्छ कतिपय केसेसहरुमा है। तर पनि हामीले के पायौं भने हाम्रो कन्टेम्पोरेरी उस्तै खालको करिकुलम भएको युनिभर्सिटीहरुसँग छलफल गर्दा about 60% of our experiments, not only in physics, also in biological sciences, they can be done through virtual laboratory. Virtual laboratory बाट त्यही लेभलको अन्डरस्ट्यान्डिङमा जान सक्छौं। So we need to be benefited from this. र इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले एउटा सफ्टवेयर हामीले टेस्टको लागि सब्स्क्राइब गरेको छौं र यो त्यो सफ्टवेयरको थ्रुबाट हाम्रा जुन बीएससी फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयरको ल्याबको कम्पोनेन्ट जुन छ, त्यो ल्याबको कम्पोनेन्टहरु मध्ये कति प्रतिशत ल्याबहरु ती सफ्टवेयरबाट हुन सक्छन्। र यसमा फिजिक्स यो बीएससी जनरल साइन्सको कोर कोर्सेसको 4वटा कोर्सेसहरुको मात्रै ल्याब एक्सपेरिमेन्टहरु छ। माइक्रोबायोलोजीको छैन, बायोटेक्नोलोजीको, जियोलोजीको छैन। So probably people are making this. So this is also important. So we can learn from this. Not only in the pandemic, महामारीको अवस्था मात्रै होइन कि महामारी सकिएपछि पनि यी टुलहरु हामीलाई हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। यी टुलहरुको थ्रुबाट हामी विद्यार्थीलाई अझै बेटर लर्निङ बनाउन सक्छौं है। पहिले 4 वर्ष 7 वर्ष अगाडि राम्रा युनिभर्सिटीहरुमा वर्ल्डको टप 10 टप 20 भित्र पढेको युनिभर्सिटीले अनलाइनबाट पनि धेरै कुराहरु गर्थे, धेरै लर्न गराउँथे, भर्चुअल ल्याबोरेटरी टुल्सहरुबाट प्र्याक्टिसेस गराउँथे, भर्चुअल एक्सपेरिमेन्टहरु गराउँथे है। त्यो हामीलाई थाहै थिएन, अब हामीलाई थाहा हुँदै गयो र हामीले पछि पनि गराउनु पर्छ। And finally I have written this. I have written if needed, but this is the version of IoST. IoST ले के भन्छ, आवश्यक भयो भने यो जेठसम्म हामी हेर्छौं, असाढमा हामी एन्ट्रान्सको प्रिपेयर गरिरहेको छौं, एमएससी एन्ट्रान्स एक्जामिनेसनको। असाढमा मिड असाढ हो कि फर्स्ट विक, सेकेन्ड विक, त म अहिले भन्दिन, नोटिसबाट आउँछ। जस असाढसम्म पेन्डेमिकको हेर्ने होइन, हामीले असाढमा हामी जाँच लिन्छौं कि त हामी फेस टु फेस लिन्छौं कि हामी अनलाइन लिन्छौं। एन्ट्रान्स एक्जामिनेसन विल बी हेल्ड। साउनमा हामी एडमिसन स्टार्ट गर्छौं। त्यस्तै हाम्रो सबभन्दा ठूलो समस्या अहिले यहाँहरुलाई थाहा छ, सबभन्दा ठूलो समस्या त्रिभुवन विश्वविद्यालयको भनेको ब्याचलर फर्स्ट इयरको
ब्याचलर फर्स्ट इयरको 19 महिना भइसक्यो डिफ्रेन्ट लेभल डिफ्रेन्ट डिसिप्लिनमा साइन्समा पनि हाम्रो बिएससी फर्स्ट इयरको एक्जामिनेसन नभएर यतिकै बसेको छ एक्जामिनेसन हुन लागेको थियो पेन्डेमिकले फेरि पोस्टपोन गर्यो सो वी हेभ नो वे आउट वी हेभ टु गो थ्रु दि अनलाइन अर डिफ्रेन्ट मोडालिटी अल्टरनेट मोडालिटी त छन् नि धेरै छन् है त्यो मोडालिटीमा हामी जानै पर्छ ब्याचलर फर्स्ट इयरमा अहिले 2.5 लाख विद्यार्थीहरूले जान दिन रोकेको छ साइन्समा हाम्रो लगभग कति 14-15 हजार विद्यार्थीको रुकिया छ ब्याक समेत गरेर साइन्समा बिएससी फर्स्ट इयरमा त टोटल हेर्ने हो भने ह्युम्यानिटिज एजुकेसन म्यानेजमेन्टको सबैको जोड्ने हो भने 2.5 लाख विद्यार्थीहरूको जाँच रुकिया छ र 2.5 लाख विद्यार्थीहरूको जाँच निश्चित समयमा हुनुपर्छ भनेर हामीले वर्कआउट गरेका छौँ निश्चित समयमा भनेको यही चाँडै हामी कुरेर बस्ने होइन त्यो एक्जामिनेसन कसरी गर्न सक्ने भन्ने कुरा डिफ्रेन्ट वेमा होला है डिफ्रेन्ट वेमा डिफ्रेन्ट युनिभर्सिटीहरूले गरेका छन् ठुल्ठुला युनिभर्सिटीले पनि गरेका छन् हामीले पनि गर्नुपर्छ त्यसको बारेमा केही हिन्ट प्रोबेबली चाँडै नोटिस आउँछ विश्वविद्यालयबाट 1-2 दिनमा ओके सो दिस इज द मेन स्लाइड regarding to the faculties this is my humble request to the faculty हामीसँग एमएस अफिस यो एमएस टिम छ सबै फ्याकल्टीहरुको आईडीमा एमएस टिम लगायत अरु 15 वटा एप्लिकेसन पनि हामी गर्न सक्छौं हामीसँग यसको लाइसेन्स छ एमएस अफिस 365 A1 है र हामीले सक्सेसफुली यसलाई एमएस टिम युज गरेर लेक्चर चाहिँ दिइराछौं सो वी नो हाउ टु युज इट फर द लेक्चर्स फर द क्लासेस यो हामी गरिराछौं हामी यसमा जान्ने भइसक्यो हामीले पेडागोजी बढाउनु छ हामीले हाम्रो स्लाइडको स्तर बढाउनु छ तर टेक्निकली वी आर साउन्ड तर हामीले अनफर्चुनेटली हामीले त्यहाँ भित्र भएको एसेसमेन्ट टुलहरु युज गर्न सुरु गरेका छैनौं केही फ्याकल्टी ह्यान्डफुल अफ फ्याकल्टी ले मात्रै सुरु गरेको देखिन्छ है यो हामीले सुरु गरेका दिस इज एक्सट्रिमली इम्पोर्टेन्ट त्यस्तै यहाँ एडमिन टुलहरु पनि छ एडमिन टुलहरु पनि थोरै एडमिनले त्यो पनि एडमिनले सुरु गरेका छैनन् कि हाम्रो टिचरहरु नै एडमिन बनिदिनु भएको छ धेरै कलेजहरुमा धेरै आंगी कलेजहरुमा हामीलाई टिचरले सघाउनु भएको छ स्टाफले भन्दा है टिचरले सम्पूर्ण त्यहाँ कलेजको एडमिन कन्ट्रोल गर्नुहुन्छ okay we know a little bit about admin but we haven't used this admin for the administration for even for the administration as well as financial section हामीले एडमिन लाई सशक्त किसिमले प्रयोग गरेका छैनौं है एसेसमेन्ट टुल लाई चाहिँ पटक्कै छैन टुल लाई छैन फोटो खिच्ने कुरालाई मात्रै छ है किनभने हामी एकैचोटी धेरै लर्न गर्न सकेनौं नाउ अब फाइनल एक्जामिनेसन अनलाइन थ्रुबाट जानुपर्ने अवस्था आयो 1 वर्ष 2 वर्ष 3 वर्षसम्म नै हाम्रो अनसर्टेन भयो भ्याक्सिनेसन कम्प्लिट भएन प्रपर भ्याक्सिनेसन भएन भने हामीले त गर्नै पर्छ है त्यसको लागि के पार्ट हुँदै रहेछ त भन्दा विश्वविद्यालयले यसको डिटेल वर्कआउट गरेको छ र कुन सफ्टवेयर हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ त्यसको कस्टमाइज गर्ने पनि डिसिजन गरिसकेको छ यो पनि अहिले होइन कि अलिकति अगाडि नै हो यो र सबभन्दा पहिले त यो पार्ट हुन्छ यो पार्ट जबसम्म हामी सशक्त हुँदैनौं नि तबसम्म हामी यो सफ्टवेयर युज गर्न सक्ने विद्यार्थी बनाउनु पर्यो नि जहाँ दिने त विद्यार्थीहरु हुन् त्यो विद्यार्थीहरुको लागि यो पार्टलाई स्ट्रङ बनाउने काम नै हाम्रो अहिले डे टु डे क्लास भइराछ नि अनलाइन क्लासेस डिफरेन्ट एप्स युज गरेर जुमै युज गरेर भएको क्लास भए पनि ठिकै छ यो क्लासेसहरु यो टिचरले विद्यार्थीलाई कन्ट्याक्ट गर्ने यो बाटोबाट विद्यार्थीलाई लर्न गराउनु पर्यो केको लागि एक्जामको लागि कसरी क्लास टेस्टहरु लिएर एसेसमेन्टहरु लिएर अनलाइन टुल्सको एप्सहरु युज गरेर जबसम्म यो वे चाहिँ विद्यार्थीले जाँच दिन्छन् टिचरले एक्जाम लिन्छ जबसम्म यो वे अलिकति फ्रिक्वेन्ट भइसक्दैन तबसम्म विद्यार्थीले यो प्याकेज युज गर्न सक्दैन सफ्टवेयर है okay so this is the first part is almost complete I was extensively involved गएको 3 महिनामा अथवा 2 महिनामा अथवा गएको 1 महिनामा त म म्याक्सिमम टाइम म इन्भल्भ छु खास गरी हामीले हाम्रो विद्यार्थीलाई कसरी चिन्ने सिस्टमले चिन्नु पर्यो नि यु आर स्टुडेन्ट भनेर चिन्नु पर्यो जाँच दिनको लागि भित्र छिराउनु पर्यो ढोकाबाट भित्र छिराउनु पर्यो एडमिट कार्ड हेरेर छिराउनु पर्यो त्यो छिराउनलाई तपाईको त्यही बेलामा जाँच दिनेको फेस रिडिङ गर्ने हो कि फेस रिडिङ त हाम्रो एटेन्डेन्स फेस रिडिङ त अवेलेबल छ नि कम्प्युटरमा पनि अवेलेबल हुन सक्छ नि त्यो है त्यो हामीसँग सफ्टवेयर छ अलरेडी हामीले आज बिहान पनि टेस्ट गराएको थियौं है मैले मेरो स्टुडेन्टहरुको ग्रुपमा टेस्ट गराएको थिएँ त्यहीबाट मैले अलाउ गरे जस्ट टेस्ट गरेर फिंगरप्रिन्टबाट गर्ने कि
अथवा फेस रिड गरेर गर्ने कि सुरुमा तपाईले तपाईसँग डेटा लिँदाखेरि तपाईको फोटो हामीसँग हुन्छ है सो दिस इज द फर्स्ट पार्ट सो बिफोर इन्टरिङ टु द एक्जामिनेसन यु शुड बी एलिजिबल यो पार्ट सिस्टमले नत्र भने तपाईलाई हामीले लिएको एक्जामिनेसन इन्टरनेशनल स्ट्यान्डर्डको एक्जामिनेसन हुँदैन युनिभर्सिटीले त देखाउनु पर्छ हामीले यो एउटा एक्जाम लियौं भनेर है मार्कसिटको पछाडी त मेन्सन गरे आउनु पर्छ सफ्टवेयरको नाम र सफ्टवेयरको ब्रिफ वेजहरु है यो पार्ट नभइकन एक्जाम हुँदैन so we have already prepared this part in IoST and last part is also important this is the part for the monitoring to exam भइरहेको भन्ने कुरा सम्बन्धित डिन अफिसले त्यहाँ भित्र पसेर हेर्नु पर्यो नि कलेजले एक्जाम लिएको हो फ्याकल्टीले एक्जाम लिएको हो भने अथवा अनुगमनले त्यहाँ गएर हेर्नु पर्यो अथवा एक्जाम मोनिटरिङ टिम बनाउनु पर्यो त्यो एक्जामलाई मोनिटर गर्ने त्यो एक्जामलाई हेर्ने यो दिस इज एक्सट्रिमली इम्पोर्टेन्ट पार्ट यो संसारभरि हुँदो रहेछ म त पहिले हाम्रो देशमा मात्रै पर्यवेक्षकहरू जान्छन् हाम्रो देशमा मात्रै रनिङ गार्ड हुन्छन् भन्ने सोचेको थिएँ संसारमा अझै बढ्ता रनिङ गार्ड त हुँदै हुँदा रहन्छन् खाली रनिङ गार्डै मात्रै हुन्छ है त्यसपछि प्रोक्टरिङ द एक्जाम भनेको यो चाहिँ तपाईको सबै नेपालभरिको कलेजमा पर्टिकुलर विषयको अमुक विषयको एक्जाम भयो भने सबै कपीहरू ल्याउनु पर्यो नि तिनीहरु नर्मलाइज गर्नु पर्यो है अब हामी त के कल्पना गर्छौं भने सबैतिर एउटै क्वेशन्स होस् तर एउटै समयमा एक्जाम भयो भने न एउटा क्वेशन हो कसैको कनेक्टिभिटी लुज भयो कसैले अलि पछाडी एक्जाम दियो कसैले अगाडि दियो कसैको 2 दिन पछाडी भयो भने उसको त क्वेशन्सहरुको प्याटर्न त फरक हुन्छ र्यान्डम सिस्टमबाट क्वेशन जान्छ है त्यसो हुँदा ती सबैलाई नर्मलाइज गर्ने त प्रोक्टरिङ गर्ने चाहिँ स्केलिङ हुनुपर्छ सो दिस शुड बी अफ अ पर्टिकुलर स्ट्यान्डर्ड यसले संसारले यो पनि हेर्छ तपाईको ट्रान्सक्रिप्टमा प्रोक्टरिङको विधि कस्तो थियो अथराइजेसनको विधि कस्तो थियो त्यो हेर्ने गर्छ यो दुईटा पार्ट कम्प्लिट गराउने जिम्मेवारी युनिभर्सिटीको यो दुईटा पार्टको जिम्मा युनिभर्सिटीले लिन्छ इन्स्टिट्युटले लिन्छ फ्याकल्टीहरुले लिनुपर्छ है तर यो पार्टको जिम्मा चाहिँ यो पार्ट युनिभर्सिटी इन्स्टिट्युट अथवा युनिभर्सिटीले ट्रेनिङ विद्यार्थीसँग चलाउन सक्दैन विद्यार्थीले आइदर आफैले लर्न गर्नु पर्यो अथवा टिचरको हेल्पले लर्न गर्नु पर्यो डे टु डे क्लासको एक्टिभिटीमा लर्न गर्नु पर्यो okay so we have launched several training program regarding how to do this interaction okay so there are various softwares मैले यो बीचमा पहिलेको जुन कोभिड थियो नि यो भन्दा अगाडिको अथवा भनौं पहिलो लहर भनौं त्यो बेलामा के थियो भने संसारभरि नै सफ्टवेयरहरु थिएन एजुकेसनको हाहाकार मच्या थियो क्लास लिन सक्थे जाँच्ने टुल्सहरु बनेका थिएन त्यसपछि यो बीचमा 8-9 महिनाको बीचमा यति धेरै प्रोग्रेस भएको छ you can see even in market in विराटनगर काठमाडौँमा पनि थुप्रै भेन्डरहरु छन् जसले एकदमै राम्रो राम्रो सफ्टवेयरहरु अनलाइन एक्जामिनेसन सफ्टवेयरहरु कस्टमाइज गरिदिन्छन् थुप्रै स्कुलहरुले थुप्रै प्लस 2 हरुले थुप्रै युनिभर्सिटी चारवटा युनिभर्सिटीले सफ्टवेयर कस्टमाइज गरिरहेको छ है ल सफ्टवेयर नकिन्ने हो भने पनि थुप्रै सफ्टवेयर अवेलेबल छ यो फ्री एन्ड ओपन सोर्स सफ्टवेयर मैले टिचरलाई खासगरी हामी यहाँ नेपालमा काठमाडौँमा पनि र अरु कलेजहरुमा यो सफ्टवेयर यसो हेरौं टिचरहरुलाई हामी रिक्वेस्ट गर्ने गर्छौं टीसी एक्जाम कालदिन पेपरशाला टीओ आर एक्जाम्स edu expression p soft यो सफ्टवेयर ओपन सोर्स सफ्टवेयर हो फ्री हो you can download this you can use this for your classes even if you are using zoom you can use this software in between the classes यो सफ्टवेयर तपाईले यो सफ्टवेयरको लिंक हामीले यो सफ्टवेयरमा पहिले क्वेशन सेट गर्ने गुगल फर्म जस्तै यो सफ्टवेयरलाई तपाईले च्याट बक्समा चाहिँ लिंक पठाइदिने अनि खेरि लिंक क्लिक गरेर जहाँ देऊ भन्ने आफू चुप लाएर बसिरहने है अब यो सफ्टवेयरको अलिकति थोरै डिटेल मैले यहाँनिर राखे तर यसको डिटेलमा म जादिन हामीले यसमध्ये 3टा सफ्टवेयर एक्सटेन्सिभली युज गर्नलाई फ्याकल्टीहरुलाई इन्करेज गरिरहेका छौं इन्करेज युज गर्न सुरु गरेका छौं यो टीसी एक्जाम चाहिँ वेब बेस्ड हो वेब बेस्ड मात्रै हो यो मैकिन्टोशबाट र एन्ड्रोइड बेस्डबाट एन्ड्रोइडबाट त्यति ह्यान्डी छैन यो कालदिन भन्ने चाहिँ रिलेटिभली बेटर छ गुड फर विन्डोज म्याक एन्ड वेब बेस्ड and this is edu expression is much better for android means मोबाइलमा हाम्रो स्टुडेन्ट बढ्ता छन् भने यो गरे पो त्यस्तै विन्डोज म्याक वेब बेस्डमा यो पेपरशाला पनि राम्रो छ यी सबै हामीले पे गर्नै पर्दैन होस्टिङ पनि लगभग सबैको चाहिँ क्लाउड होस्टेड छ हामीले त्यसको लागि $1 पनि तिर्नु पर्दैन okay so I humbly request our faculties to use the tools rather than
giving questions and requesting a student to write down in your paper and take a photo, make PDF and submit it. त्यो हाम्रो फर्स्ट पेजमा त्यो लर्निङ थियो. अब त्यसलाई हामीले बिस्तारै घटाउँदै जानुपर्छ, बिस्तारै होइन ऱ्यापिडली घटाउनुपर्छ. र हामीसँग MS Teamमा जे टुल्सहरू छ, you have an amazing tool. If you go to the MS Team's other tools, you have 15 different tools other than MS Teams. The 4 tools are extremely important for examinations, examination point of view. We are also planning to use MS Teams tool for the entrance examination. To more secure, sir. To hosted छ, हामीले आफै हाम्रै क्लाउडमा हामी राख्न सक्छौं, हाम्रै IoST को डोमेनमा डेटा राख्न सक्छौं, मोर सेक्युर हुन्छ. JIDC मा पनि हाम्रो ब्याकअप छ, नेपाल सरकारको सिंहदरबार भित्र भएको उसमा. ओके, नाउ आई मुभ टु दी सेकेन्ड पार्ट अफ द टक. मैले धेरै बोले फर्स्ट पार्टमा. फर्स्ट पार्टमा मैले के गर्न कोसिस गरेँ भने अब हामी अगाडि बढ्नुपर्छ. अब हामी भनेको सबैजना मिलेर हाम्रा फ्याकल्टिजहरु पनि अलिकति घरबाट नै यसो लर्निङको प्रोसेसलाई अझै अगाडि बढाउँ. मेरो एकदम विनम्र अनुरोध हो यो. खास गरी एसेसमेन्ट टुल्सहरु हामी प्रयोग गर्न सुरु गरौँ, जसले गर्दा हाम्रो विद्यार्थीलाई क्यापेबल बनाउँछ. हाम्रा विद्यार्थीहरु अनलाइन थ्रुबाट बाँच्न सक्छन्, जाँच मात्र दिन सक्ने होइन कि अनलाइनबाट काम गर्न सक्छन्, पछि आफू इन्डिपेन्डेन्ट हुन सक्छन्. ओके, नाउ आई मुभ टु अनदर पार्ट. यो पार्ट म अलि बिस्तारै नै जान्छु र यो पार्ट मैले probably I have already delivered some of the slides to the faculties. हाम्रा केही फ्याकल्टिजहरु अलि सिनियर अलि जुनियर फ्याकल्टिजहरु धेरै पहिले किर्तिपुरमा अथवा कतैतिर मैले पढाउँदा अलरेडी डिस्कस गरिसकेको स्लाइडहरु पनि छ, केही स्लाइडहरु. यो साइन्टिफिक रिभोल्युसन हुन्छ नि, साइन्टिफिक थटको कुरा सुरु कसरी भयो अथवा कसरी गइरहेको छ, त्यसमा डिबेट एकचोटी धेरै नै एकदमै के भन्ने एकदम हट डिबेट भयो. त्यही डिबेटकै बेलालाई मैले सेन्ट्रलाइज गरेर डिबेटबाट के भयो भने हामीले यो साइन्स अहिलेको नयाँ साइन्स भन्छन्, मोडर्न साइन्स भन्छन्, सबै चिजलाई बुझ्न सक्ने नेचुरल प्रोसेस, नेचरमा के भइरहेछ, नेचरको प्रकृतिको रहस्य बुझ्न सक्ने सबै खालको प्रोसेसहरुलाई कसरी बुझ्ने, त्यो बुझ्नको लागि हामीले कसरी थिंक गर्नुपर्छ, कुन वेमा थिंक गरे पनि हामी बुझ्न सक्छौं. त्यसमा धेरै डिबेट पनि भयो. कसैले भन्यो होइन यसरी थिंक गरेर हुँदैन, कसैले भन्यो होइन हामीलाई त्यसै गरी थिंक गर्नुपर्छ, अथवा होइन यो हाम्रो रङ वे भयो, हामी मोडिफाई गर्नुपर्छ. त्यसमा यो दुईटा शब्द आयो, क्रिटिकल थिंकिङ, क्रिटिकली थिंक गर्ने र अर्को क्रिएटिभ थिंक गर्ने है. र क्रिटिकलबाट क्रिएटिभमा जान सकिन्छ अथवा सकिदैन भन्ने डिबेटहरु भयो. त्यो डिबेट चाहिँ हाम्रो सामान्य हामीले फिजिक्समा अथवा साइन्समा स्कुलमा पढेकै कुराहरुबाट सुरु भएको. मैले त्यसैबाट हामीले पढेकै कुराहरुबाट स्टार्ट गर्न खोजेँ. So probably I have already shown this slide to many of you. यहाँबाट हामी स्टार्ट गर्छौं, त्यसपछि एकैचोटी उसमा जान्छौं. ओके, यो मैले तीन जनाको यहाँनिर एजलाई रिप्रेजेन्ट गर्ने थिंकरहरुको कुरालाई फोटो राखेँ. एरिस्टोटल बिफोर क्राइस्ट 400, न्यूटन 1665, लगभग 2000 वर्ष पछाडिको एज भयो. त्यसपछि चाहिँ रिलेटिभली 300 वर्ष पनि पुगेन है, 250-300 वर्ष पछाडिको मोडर्न एज भनौं, आइन्स्टाइनको एज भनौं. सपोज कुनै एउटा बडी फल भइरहेछ, सपोज a ball is falling, or say something is moving naturally. Suppose planet is moving. If you look at the moon, moon moves. मूनले आफ्नो बाटो जुन जान्छ नि अथवा हामी जुन देख्छौं नि आफूलाई स्टेशनरी सम्झेर, त्यो कता जान्छ, किन जान्छ? There was a question. What Aristotle said is the motion of a particle, motion of every particle is natural. That's a God-gifted motion. He said, or they said, that's a natural motion. But Newton modified this. Newton said, no, that's not natural motion. That's a forced motion due to gravity. Newton modified this concept and he said, no, that's a forced type, forced motion. And after 250 years, Einstein said, or Einstein and his co-workers, they said,
probably Newton was not right. Probably Aristotle was right in general. So what we are claiming, what modern is used to say about the motion of the particle is like this. According to modern version, the motion of this particle is again natural. Natural motion is not forced motion. Natural motion in a space-time curve with no force. यसरी हामीले सुरुमा हामीले नेचुरल मोसन भन्यौं, त्यसपछि साइन्स इभल्भ हुँदै गयो, त्यसपछि भन्यो नो द्याट्स नट नेचुरल मोसन, द्याट्स अ फोर्स्ड मोसन ड्यू टु द एक्सन अफ ग्राभिटी. दिस इज अल्सो करेक्ट एट द लोकल स्केल. लोकल स्केलमा न्युटोनियन कन्सेप्ट वर्क गर्छ, तर लार्ज स्केलमा गयौं भने अथवा टाइनी स्केलमा गयो भने वर्क गर्दैन है. यसलाई करस्पोन्डेन्स प्रिन्सिपलले लिंक गर्छ यसलाई, बट इट्स नट एब्सोल्युटली करेक्ट. So what Einstein wanted to generalize the law that holds for the local scale for the global scale, and also it can, so that it can be differentiated for the very tiny scale as well. सानो स्केलको लागि पनि काम लाग्ने खालको बनाउन खोज्नुभयो. So that's why he said motion of particle is natural in a space-time curve with no force. ओके, यसरी इभल्भ हुँदै गयो. यो इभोल्युसनको स्टेजमा धेरै इम्पोर्टेन्ट लजहरू तपाईले स्कुलदेखि लिएर अहिलेसम्म ब्याचलर लेभलसम्म पढिरहनु भएको छ. मोस्ट अफ द स्टुडेन्ट, मोस्ट अफ यु नोज दिस ल. न्युटन सेकेन्ड ल, extremely important, and second law, third law. You see, the second law is always important. Even at the even if you go to the cosmology, if you go to the application of cosmology, if you go to the quantum field theory, there is a second law. Second law of black hole thermodynamics is extremely important than first and other laws. You see, second law gives the concept of entropy. You know the importance of entropy in thermodynamics. And you also know Lagrangian and the Hamiltonian. BSc third year ma padhne student, fourth year ma padhne student lai pani Lagrangian thaha huncha, Hamiltonian aliali thaha huncha. So Lagrangian is T minus V. T is kinetic energy, V is potential. It's a difference between kinetic and potential. But Hamiltonian is total energy. Hamiltonian is total energy only if two conditions are satisfied. Hamiltonian should not contain time explicitly. Hamiltonian time सँगसँगै evolve हुनु हुँदैन. And another condition is during the coordinate transformation, time should not play any role. So time should be constant during coordinate transformation. Otherwise, Hamiltonian is not total energy. But in any condition, Hamiltonian represents constants of motion. So you know this. You know Lagrangian, you know Hamiltonian. So remember this, Hamiltonian is not total energy all the time. But definitely Hamiltonian should represent constants of motion for any kinds of particle, whether the particle is largest aggregates or the very tiny, highly energetic particles. And you know Maxwell's four equations, beautiful equations, and you also know the unification process. In classical mechanics, classical physics, you say dynamical variable, and you used to say dynamical variable commutes. This means you can measure dynamical variables simultaneously with high precision levels, no uncertainty for the dynamical variable. But in quantum mechanics, you replace the naming dynamical variable to the conjugate variable, canonical conjugate variable. Here Q and P are canonical conjugate variable, and they do not commute because of uncertainty. You know this, and you also know these two very big things. Okay, यसरी science चाहिँ evolve हुँदै गयो. You also know F equals to ma. This is a vector equation. You see, this is not a vector equation. This is not a vector equation. Okay. So if you are interested, if you go to the details of what they have done, René Descartes, Francis Bacon, यिनीहरूले के काम गरे,
किनभने एउटा अनुमान गरौँ न, न्युटनले क्याम्ब्रिज युनिभर्सिटी, इङ्ल्यान्डको क्याम्ब्रिज युनिभर्सिटीबाट मास्टर्स गर्नुभयो, पिएचडी गर्नुभयो। न्युटनले क्याम्ब्रिज युनिभर्सिटीमा पिएचडी गर्दा अथवा मास्टर्स गर्दा के पढ्नुभयो होला? त्यो बेला न्युटन्स ल त थिएन। न्युटन आफै स्टुडेन्ट हुनुहुन्थ्यो है। न्युटन्स ल नै इस्टाब्लिस नभएको पिरियडमा के पढ्नु होला? उहाँले हो त्यो बेला ग्यालिलियो कन्ट्रिब्युसन थियो होला, सेलेस्टियल मेकानिक्स थियो होला, त्योभन्दा अगाडिको केप्लेरियन मेकानिक्स थियो होला। त्यो बाहेक अरू धेरै कुरा त हामी अहिले भेट्दैनौँ नि। त त्यो बेलामा उहाँले धेरै म्याथमेटिक्स पढ्नुहुन्थ्यो। त्यो बेलामा उहाँले धेरै चाहिँ लजिकल साइन्स पढ्नुहुन्थ्यो है, फिलोसोफिकल साइन्स पढ्नुहुन्थ्यो, यो डेस्क्रेटिजम पढ्नुहुन्थ्यो, फ्रान्सिस बेकनिजम पढ्नुहुन्थ्यो है। दिज आर भेरी इम्पोर्टेन्ट। what people say is Newton actually unified descriptism and mechanism to formulate Newton's second law. Newton's second law को लागि उहाँले डेस्क्रेट्सले भन्नुभएको our universe is objective and without having mathematics we cannot know, we cannot reveal or explore universe. Mathematics मात्रै त्यो ब्युटी छ कि जसले युनिभर्सको नियमलाई ल्याङ्ग्वेजमा लेखिदिन्छ। अरू ल्याङ्ग्वेज इङ्ग्लिस अथवा अनि कुनै पनि ल्याङ्ग्वेज सफिसियन्ट छैन त्यो कुरा। त्यसको अझै डिटेलमा त इफ यु आर इन्ट्रेस्टेड यु क्यान गो थ्रु दि कन्ट्रिब्युसन मेड बाई रेने डेस्क्रेट्स एन्ड फ्रान्सिस बेकन। फ्रान्सिस बेकन इज कल्ड द फादर अफ एक्सपेरिमेन्ट। उहाँले के भन्नु भने तपाईँले जे कुरा सोच्नुहोस् न, जबसम्म एक्सपेरिमेन्टली भेरिफाई गर्नुहुन्न तबसम्म त्यो कुरा सत्य हुँदैन। एक्सपेरिमेन्ट भेरिफाई गरेपछि मात्रै साइन्स भयो। So he emphasized on experiments. This man stressed on the importance of mathematics to feel with the nature, to feel with the processes occurs in the nature. And probably you know the contribution made by D'Alembert, Hamilton. They are very important mathematician as well as philosopher as well who contributed significantly in physics. Almost all of you know Heisenberg and Dirac and so on. यसरी इभल्भ हुँदै गयो। यो इभल्भ हुँदै जाँदाखेरिको थिङ्किङ प्रोसेसलाई अलिकति सिस्टमेटाइज गर्ने काम यही थिङ्करहरूले गर्नुभयो। खास गरी पछिल्लो एजमा ह्यामिल्टनले गर्नुभयो, त्योभन्दा अगाडिको एजमा रेने डेस्क्रेट्सले गर्नुभयो है। कसरी सोच्ने, त्यसपछि एउटा कुरा लगभग सबैजनाले के गर्नु, सुरुमा हामी क्रिटिकल हुन सक्नुपर्छ, क्रिटिकली थिङ्क गर्नुपर्छ। कुनै पनि कुरा पढेर बुझ्न खोज्दाखेरि आफू पहिले क्रिटिकल बन्नुपर्छ। कसरी बन्ने म थोरै एक्जाम्पल राख्छु। क्रिटिकल नबनिकन तपाईँ क्रिएटिभ थिङ्किङतिर जान सक्नुहुन्न है। क्रिटिकल थिङ्किङको लागि यो दुईटा कुरा तपाईँलाई थाहा हुनुपर्छ, नत्र भने क्रिटिकली तपाईँ हेर्न सक्नुहुन्न तपाईँको सब्जेक्ट म्याटरलाई। एउटा त सबैभन्दा इम्पोर्टेन्ट कुरा, हामीले जुन म्याथमेटिक्स युज गर्छौँ त्यो म्याथमेटिक्सको भाषा थाहा हुनुपर्छ, ल्याङ्ग्वेज अफ म्याथमेटिक्स। त्यसले के बोलिरहेछ, हरेक कुराले बोल्छ। म्याथमेटिक्स भनेको रिप्रेजेन्टेसन थ्योरी हो नि त। त्यहाँ अल्जेब्रा हुन्छ, त्यहाँ फर्स्ट अर्डर पोलिनोमियल, सेकेन्ड अर्डर पोलिनोमियल, त्यहाँ एक्सपोनेन्सियल फङ्सन, हाइपरबोलिक फङ्सन। के हो एक्सपोनेन्सियल फङ्सन भनेको? सेकेन्ड अर्डर पोलिनोमियल र फर्स्ट अर्डरमा डिफरेन्स के छ, त्यसलाई फिजिकली बुझ्न कोसिस गर्नुपर्छ। इभन साइन थीटा, कस थीटा, ट्यान थीटा, what do you mean, what is the meaning of why these are important, यो कुरा बुझ्न कोसिस गर्नुपर्छ है। म एउटा कुरा सम्झिन्छु, मलाई ट्रिग्नोमेट्रीको सबै फर्मुलाहरू आउँथ्यो। अभियसली हाम्रो बेलामा त झनै टिचरहरूले हामीलाई घोकाउनुहुन्थ्यो। a + b होल स्क्वायर इक्वल्स टु, यो त भेरी सिम्पल हो, aq - bq है। त्यो लगायत ट्रिग्नोमेट्रीको जति पनि फर्मुलाहरू हुन्थ्यो नि, अल्जेब्राको र ट्रिग्नोमेट्रीको सबै हामीलाई कण्ठस्थ पारे हुन्थ्यो। अहिले मोस्ट अफ यु नो दिस, सबै कुरा तपाईँलाई थाहा छ। अनि त्यो कुरा जब म पिएचडी को लागि अस्ट्रियामा गएँ, त्यहाँ मेरो कलिगले मलाई सोध्थ्यो, बिनिल what is aq - bq, म भएर भनिदिन्थेँ। अनि ओ अमेजिङ भन्थ्यो, उसले लेख्थ्यो। तिनीहरूलाई त्यो कुरा फर्मुलाहरू कहिले घोकाएन, कहिले आउँदैन है। अनि उसले इभन प्रोफेसरहरूलाई पनि भन्यो यसलाई त सबै आउँछ भनेर। उसले, म चाहिँ एकदम मक्ख परिरहेको थिएँ, मलाई सबै आउँछ। तर मलाई फर्मुलाहरू त आउँदो रहेछ, तर ती फर्मुलाले के कुरा बोलेको छन् त्यो आउँदो रहेछ। मैले ग्रुप डिस्कसनको बेलामा, जब हाम्रो विकली ग्रुप डिस्कसन हुन्थ्यो, तब त्यहाँनिर कुरा हुन्थ्यो के अरे, पढेर आऊ यो सब्जेक्टमा हामी डिस्कस गर्ने भन्थ्यो। सबजनाले
पढेर आउँथेँ, म धेरै नै पढ्थेँ। तर मैले कहिले पनि त्यो डिस्कसनमा मेजर रोल प्ले गर्दिनँ। म सुन्नेमा हुन्थेँ, अरूले मेजर रोल प्ले गर्थे। म छक्क पर्थेँ, मलाई चाहिँ नि सबले भन्ने यसलाई धेरै आउँछ। तर मैले डिस्कसनमा आफ्नो आइडिया, आफ्नो क्लु दिनै नसक्ने। अनि मैले आइडेन्टिफाई गरेँ, मलाई त a + b होल स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर, यसको पनि मतलब आउँदो रहेन। त्यो a + b होल स्क्वायर equals to a square plus ab plus ba plus b square. If ab equals to ba, then we can write twice ab or twice ba. यो त आउँदो रहेछ मलाई। तर के हो त ab भने के हो, ba भने के हो? यदि सपोज a र b फंक्सन भयो भने के हुन्छ, a र b अपरेटर भयो भने के हुन्छ, a र b टर्म भयो भने के हुन्छ, a र b को बीचमा कपलिङ भयो भने के हुन्छ? मलाई त a र b भनेको त एउटा ab अथवा x + y भनेको त त्यो x + y नै हो। त्यो बाहेक अरु त्यसले केलाई रिप्रेजेन्ट गर्छ, त्यसको प्रोपर्टिज के हुन्छ भन्ने कुरा त ड्याम केयर रहेछ मलाई। है? अनि त्यस्तै त्यो नै स्टार्टिङ पोइन्ट भएपछि aq - bq ले भनेको कुराहरु a + b होल स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस ab प्लस ba प्लस b स्क्वायर। ab र ba भनेको त कपलिङ पार्ट रहेछ। If there is no coupling, not any coupling between A and B, they do not overlap, they do not have any sort of matching, then if there is no coupling, then twice AB term reduces to 0. तर त्यो 0 कसरी हुन्छ भन्ने कुरा मैले भित्रबाट फिलै गरेको थिइनँ। म त म्याथमेटिकली AB इक्वल्स टु माइनस BA भयो भने मात्रै 0 हुन्छ भने म्याथमेटिकली पनि आउँथ्यो। माइनस BA भने के आउँदैन थियो। है? Similarly, sin square theta plus cos square theta equals to 1. What does it mean? Square function दुईटाको एड गर्दाखेरि किन 1 हुन्छ? sin र cos. sin y equals to sin theta भनेको मलाई मतलब आउँथ्यो। sin भनेको चाहिँ सिनुसोइडल वेभ हो। हामीले टिचरले त्यति भए मात्रै पढाए अथवा हामीले थिङ्कै गरेनौं त्यसमा। So most important part is you should try to invoke your thrust towards the mathematical terms. त्यो रिप्रेजेन्टेसनलाई तपाईले फिल गर्नु पर्यो। What is function? Functionले स्ट्रक्चरलाई प्रिजर्भ गर्छ। It is a होमोमर्फिजम, मर्फिजम हो एक टाइपको। त्यो मर्फिजम पनि के कस्तो कस्तो हुँदो रहेछ त्यो कुरा फिल गर्नु पर्यो। जस्तै मैले अब त्योभन्दा अगाडि बढेर सोध्दिएँ, यु युज डिटर्मिनेन्ट। तपाईहरु डिटर्मिनेन्ट युज गर्नु, व्हाट इज डिटर्मिनेन्ट? डिटर्मिनेन्ट भन्नुस् त भन्नु। म एमएससी को स्टुडेन्टलाई सोध्दाखेरि एमएससी को स्टुडेन्टले के भन्छ भने डिटर्मिनेन्ट इज अ अरेन्ज अफ नम्बर्स इन दिस फर्म एन्ड दैट एन्ड दिस। डेफिनेसन मात्रै। मैले त्यो सोधेकै हैन, मैले डिटर्मिनेन्ट भने के हो? यसलाई कसरी बुझ्ने, फिजिकली कसरी बुझ्ने त्यो सोधे हो। डिटर्मिनेन्ट इज अ नम्बर, इट गिव्स अ भ्यालु, इट गिव्स अ स्केल फ्याक्टर, इट्स अ म्याग्निट्युड। डिटर्मिनेन्ट त एउटा नम्बरमा निस्किन्छ नि त, त्यो त स्केल फ्याक्टर मात्रै रहेछ है। यसरी बुझ्ने बुझाइको क्रम हाम्रो स्ट्रङ हुन्छ। थिंकिङ प्रोसेस स्टार्ट्स फ्रम म्याथमेटिक्स। So you should be familiar, you should have a thrust towards the language of mathematics. Mathematics बुझ्नको लागि भित्रबाट भोक आउनुपर्छ है। It's a very interesting. What is matrix? Matrix is not a number. Matrix is a relation between quantities. Relation between numbers. Matrix or number मात्र लेखा पनि हुन सक्छ, ABCD EF लेखा पनि हुन सक्छ। म्याट्रिक्सहरुको प्रोपर्टिज फरक हुन्छ। स्क्वायर होला अथवा नहोला। जे होस्, matrix gives the relation between quantities. Okay, so त्यो रिलेसन कसरी भइरहेको छ, त्यो रिलेसनको बीचमा चाहिँ त्यसलाई रिलेसनलाई हामीले डायगोनलाइज गर्न सक्दैनौं। त्यो रिलेसनबाट कस्तो खालको कम्बाइन रिजल्ट आउँछ त्यो कुराहरु हामी हेर्न सक्छौं। You should try to understand what is tensor. I have asked what do you mean by covariant and contravariant to many students. मैले धेरै स्टुडेन्टलाई गएको 10औं वर्षदेखि सोध्छु, हाम्रो एमएससी पढ्ने स्टुडेन्टहरुलाई, अरूलाई पनि के हो कोभ्यारेन्ट? सबले भन्छन् मोस्टली, कसैले के कुरा भन्न खोज्छन्। मोस्टली के भन्छ, कोभ्यारेन्ट भनेको तल राख्ने इन्डेक्सेस, कन्ट्राभ्यारेन्ट भनेको माथि राख्ने। तल र माथि मात्रै राख्ने हो त
लोअरिङ र रेजिङ इन्डिसेस भने भइहाल्यो नि। किन भने कोभ्यारिएन्ट, कन्ट्राभ्यारिएन्ट। कोभ्यारिएन्ट भनेको अहिले जो एमएससी अथवा बिएससी थर्ड फोर्थ इयर पढ्नुहुन्छ, कोभ्यारिएन्ट भनेको तपाईले कोभ्यारिएन्ट बनाएर केही काम गरिरहनु भएको छ भने के बुझ्नुपर्छ भने you want to penetrate the system. If you have a system, कुनै सिस्टम छ, त्यो सिस्टमको बारेमा तपाईँ बुझ्न कोसिस गरिरहनु भएको छ. You want to learn, you want to understand, you want to solve the problem of particular cases. कुनै एउटा छ, त्यहाँभित्र तपाईँ पस्नुहुन्छ अथवा त्यहाँभित्रै तपाईँ हुनुहुन्छ, त भित्रबाट तपाईँ निस्किनुहुन्छ भाइ. If you want to go, if you want to penetrate the system, or if you go away from the system, भित्र र बाहिर जाने कुरा हो भने कोभ्यारिएन्ट चाहिन्छ. कोभ्यारिएन्ट टुल युज गर्नुपर्छ. अदरवाइज तपाईँ भित्र जान चाहनुहुन्न, यो सिस्टम यस्तो बल जस्तो छ, तपाईँ छेडेर भित्र जान पनि चाहनुहुन्न, तपाईँ भित्र पनि हुनुहुन्न ताकि बाहिर निस्किनु परोस्, तपाईँ बाहिरै हुनुहुन्छ. बाहिर पनि त छामछुम पारेर धेरै छामिरह्यो भने, टेन्जेन्ट बनायो भने बल भन्ने थाहा हुन्छ, इन्फर्मेसन पाउनुहुन्छ. कतिपय कुराको इन्फर्मेसन त कन्ट्राभ्यारिएन्टबाट बाहिरै बसेर थाहा हुन्छ. इफ यु आर नट पेनिट्रेटिङ टुवर्ड द सिस्टम, रेडियली इनवर्ड अर आउटवर्ड डिरेक्सनमा गइरहेको छ भने कोभ्यारिएन्ट हो. अदरवाइज त्यसो गरिरहेको छैन भने कन्ट्राभ्यारिएन्ट है. त्यस्तै you should know the meaning of what is the meaning of canonical transformation. If you already diagonalized some matrix, then you used to say that is in canonical form. Probably all of you know the difference between or the meaning of differentiation and integration, but you should know different types of differentiation. Differentiation में अनेक खालको हुन्छ नि, त्यसको मिनिङ के हो. हामीले यसरी बीएससी को किताबलाई अथवा आईएससी मा पढेको 11th मा पढेको म्याथमेटिक्सलाई पल्टायौं भने त्यहाँ थुप्रै प्यारामिटर्सहरु हुन्छ. त्यसमा हामीले थिंक गर्यौं भने, सोच्यौं अनि त्यो व्हाट इज द मिनिङ अफ डिटर्मिनेन्ट भनेर अहिलेसम्म हामीसँग त गुगल छ, विभिन्न कुराहरु छन्, त्यहाँ टाइप गर्यो भने उले हिन्ट दिइहाल्छ, राम्रै लेखेर दिन्छ. सो व्हाट इज द मिनिङ अफ sin थीटा, व्हाट इज द मिनिङ अफ प्रोजेक्सन operator, whatever you want, you should have your own concept, even if your concept is wrong. Concept आफूले बनाउनु पर्छ. त्यो कन्सेप्ट बिस्तारै बिस्तारै चाहिँ तपाई रङ कन्सेप्टबाट स्टार्ट भए पनि केही प्रब्लम छैन. तपाई रङबाट नै अर्को रङमा जानुहुन्छ, कहीं न कहीं गएर फेरि तपाई ठ्याक्कै थाहा पाउनुहुन्छ, ओहो यो होइन रहेछ भने you immediately correct all the things. यसरी रङबाट अगाडि बढ्नु भनेको सबभन्दा बढ्ता लर्न गर्नु हो भनेर फेनम्यानले भन्नुहुन्थ्यो. If you are in the right track, you can be Isaac Newton. If you are in wrong track, there is a possibility to be Dirac or to be Einstein. भन्ने एउटा कोटेसन नै छ, ओपनहाइमरको कोटेसन हो यो. सो कतैबाट स्टार्ट गर्नुस्, आफ्नो किसिमले थिंक गर्नुस्. यति मात्रैले पुग्दैन. म्याथमेटिक्स तपाईलाई सबै आयो, मैथमेटिक्स को मिनिङहरु आयो, आफ्नो कन्सेप्ट बनाउनु भएको छ, सबै ट्रिग्नोमेट्रिकल फर्मुला, अल्जेब्रिक फर्मुला, ज्योमेट्रिक को फर्मुलाहरु, थ्योरमहरुको बारेमा पनि तपाईलाई कन्सेप्ट आइसकेको छ भने यु विल बी भेरी साउन्ड. त्यसपछि तपाई आफ्नो रिसर्च गर्ने ग्रुपमा लिड गर्नुहुन्छ. तपाई फर्दर स्टडीलाई बाहिर गयो भने तपाईको कुरा अरु सबैले चुप लाएर सुन्छ, तपाईले अरुको कुरा सुन्नुपर्ने हुँदैन. Okay, so the most important thing is try to improve your mathematical sense and try to make it physical. Try to make your own concept. कतिपय कुराहरु के हुन्छ भने तपाई कन्सेप्ट बनाउनै सक्नु. For example, why we use complex number? What is I? Complex number छ नि, z equals to a plus ib. a भनेको रियल भयो, यता ib भनेको कम्प्लेक्स पार्ट. Probably you claim we need complex number because we need Hermitian operator to get a real eigenvalue or whatever. So for this particular purpose, I need complex number. You can say, but what is the meaning of that I? I भने के हो? Imaginary quantities भनेको. I square equals to -1 हुन्छ है. -1 भने I square भयो. I भनेको स्क्वायर रुट अफ -1 भयो. स्क्वायर रुट अफ -1 सल्भ हुँदैन है. त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यो कुरा कतै कुनै पनि किताबमा लेखेको छैन. तर I को युज त तपाई 11 12 देखि गर्नुहुन्छ.
अल्टरनेटिङ करेन्टमा आई युज गर्नुहुन्छ, ब्याचलर लेभलमा धेरै ठाउँमा आई युज गर्नुहुन्छ, मास्टर्समा एक्सटेन्सिभली युज हुन्छ। क्वान्टम मेकानिक्सको बेसिसै इमेजिनरी क्वान्टिटिजमा छ है। इन क्वान्टम मेकानिक्स पिपल युज इमेजिनरी क्वान्टिटिज टु मेजर the values. In classical mechanics, people use real quantities to measure the values. Okay? अब यो आई को कुरा कतै लेखिएको राम्रोसँग छैन। किन छैन भने आईले डिफरेन्ट डिसिप्लिनमा आफ्नो आफ्नो ठाउँमा फरक फरक भाषा बोल्छ। That's why you need to make your own concept to understand I. तपाई कताबाट आई सिक्न कोसिस गरिरहनु भएको छ, त्यहाँबाट तपाई स्टार्ट गर्नुस्, आफ्नो कन्सेप्ट बनाउनुस् र अरु एरियामा त्यही कन्सेप्टबाट भिडाउनुस्। There are so many other things that compel you to make your own concept. आफ्नो कन्सेप्ट कहिलाई कम्पेल गर्छ, अरु कुराहरु छन्। मेरो विचार सुनिरहेछ कि छैन? आवाज सुनिरहेछ। हजुर हजुर, थ्यांक यू। कहिले काहीँ के हुन्छ भने आफू बोलिरहेको हुन्छ थाहै हुँदैन, अनि त्यस पछाडिबाट पछि थाहा हुन्छ कि okay, so first thing is language of mathematics. So my humble request to all of you, particularly physics student, try to understand mathematical terms. And the second thing is extremely important, language of the process. यो दुईटा कुरा तपाईलाई आयो भने तपाईको थिंकिङ क्रिटिकल हुन्छ। तपाई जुन पनि पढ्नुस् न, स्ट्याटिस्टिकल मेकानिक्स पढ्नुस्, सलिड स्टेटको कुनै एरिया पढ्नुस्, क्वान्टम मेकानिक्स पढ्नुस्, त्यो कुरा दिमागमा भइसकेपछि नि तपाईलाई इन्जॉय गर्नुहुन्छ तपाई। You feel thrilling. Okay, so language of processes, this is also important. You usually get this process from your faculties. Faculties बाट तपाई यो कुरा पाइरहनु भएको छ। क्लास लिँदाखेरि सरले भन्नुहुन्छ, तर तपाईले त्यसलाई म्यानेज गर्नुपर्छ। एउटा दराजमा एउटा र्याकमा सिस्टमेटिक राख्नु। फिजिक्समा हामी के गर्छौं भने कुनै पनि कुरा डेरिभेसन गर्दाखेरि, त्यो डेरिभेसन गर्दा हामी कन्सिडरेसन गर्छौं, consider a body having mass m and velocity this and that भन्ने कन्सिडरेसन पार्ट हुन्छ नि। मैले कन्सिडर भन्ने बित्तिकै एउटा कुरा सम्झे, त्यो के भने एउटा मेरो साथी थियो अफ्रिकन, कतिलाई मैले भनिसकेको होला, अफ्रिकन फ्रेन्ड थियो, पीएचडी मा हामी एउटै रुममा थियौं पहिलो वर्षसम्म। त्यो चाहिँ टोगोको थियो, अफ्रिकाको। उलाई एक दिन हाम्रो प्रोफेसरले दुवैजनालाई मलाई पनि पेपर दियो, 4-5 पेजको रिभ्यू आर्टिकल थियो, एउटा पेपरको सेक्सन थियो, यो पढौं, एक हप्तापछि हामी डिस्कस गर्छौं भन्यो। मैले त्यसलाई पढेर चाहिँ नि नोट गरे, एक दिनमा 1.5 दिनमा जम्मा 4-5 पेज थियो, मैले पढेर सिध्याएँ, आफ्नो नोट गरेर राखे, अरु कुराहरु गर्थे। त्यसले हरदम त्यो 4-5 दिनसम्म त्यो कोठामा चाहिँ नि आउँथ्यो, हरदम त्यही 5 वटा पाना पल्टाइरहन्थ्यो। त्यही पढाइ गर्थे, एकदम धेरै पढ्थ्यो। बाफ रे, यो त धेरै नै पढ्ने रहेछ भने सोचे, काले अप्सी है। पछि उले मलाई त किन यति धेरै पढ्छस् भने मैले त्यो पढेर उसँग डिस्कस गरे। उले आंशिक रूपमा मात्रै बुझ्या छ है, त्यो कन्डिसनमा त म नै अलिकति मलाई आफूलाई लाग्यो मैले त धेरै बुझेको रहेछु। अनि उले के भन्नु भने हाम्रो अफ्रिकामा, मेरो देशमा यस्तो खालको ट्रेडिसनल टाइपको पढाइ हुन्छ। जस्तै फर एक्जाम्पल उले एउटा एक्जाम्पल दियो, फिजिक्सका टिचरहरूले पढाउँदाखेरि लेट अस कन्सिडर अ बडी भनेर पढाउन स्टार्ट गर्नुहुन्छ। त्यसो लेट अस कन्सिडर अ बडी भन्ने बित्तिकै स्टुडेन्टहरुको उसको पनि दिमागमा के आउँथ्यो भने झ्याममा आउँथ्यो, लेट अस कन्सिडर अ बडी भने बडी भनेको मान्छेको ठ्याक्क स्कुलमा चाहिँ 1 2 3 4 क्लासमा हुन्छ नि, बडी टाउको, हेड, ह्यान्ड, बडी, स्टमक यसरी देखाउँ, लेट अस कन्सिडर अ बडी है, डिफरेन्ट पार्ट्स अफ द बडी लेबलिङ गर्ने, त्यो झ्याममा आउने। लेट अस कन्सिडर अ बडी भने त्यही आउने। लेट अस कन्सिडर अ बडी अफ मास m having velocity v भन्दा हामी कमसेकम लेट अस कन्सिडर अ बडी भनेको एउटा डल्लो बल जस्तो अथवा एउटा ब्रिक जस्तो केही कुरा सम्झिन्छौँ। अनि त्यस्तो खालको सुरुमा हामीलाई जस्तो किसिमले टिचिङ भएर आएको हुन्छ नि, त्यो टिचिङको ह्याङ चाहिँ हामीबाट गएको हुँदैन। ओके, सो तपाईले कुनै कुरा कन्सिडर गर्नुहुन्छ त कन्सिडर गरेको कुरालाई तपाईले फिल गर्नुपर्छ। लेट अस कन्सिडर दिस एन्ड द्याट, ह्याभिङ दिस एन्ड द्याट, जुन एउटा ल्याङ्ग्वेज हुन्छ 2 लाइन 4 लाइनको,
त्यसमा एउटा खालको अन्डरस्ट्यान्डिङ आफूले डेभलप गर्नुपर्छ। त्यसपछि तपाईँ प्रोसेस गरेर इक्वेसन लेख्नुपर्छ। अकर्डिङ टु दिस ल वी नो दिस, नाउ स्क्वायरिङ दिस। So what is the meaning of squaring? If you are squaring both sides, this is the operation. तपाईले त्यहाँनिर भएको सिम्बलहरु छ, म्याथमेटिकल एक्सप्रेसन छ, कुनै ल होला, त्यसलाई स्क्वायर गर्नु हो। स्क्वायर गर्ने भनेको के हो? स्क्वायर गर्ने भनेको you are increasing dimension actually. This is obvious. If you square L, you go to area, L square. L is suppose length. If you cube, you go to volume. So if you square any function, any parameter, any structure, you are increasing the dimension. तपाईले कन्सिडर चाहिँ गर्नुभएको थियो नि, त्यसको डाइमेन्सन फरक गरिरहनु भएको छ तपाई है। त्यस्तै यो सबै अपरेसनहरु हुन्छ नि, इफ यु सबट्र्याक्ट फ्रम इक्वेसन सेकेन्ड टु इक्वेसन फर्स्ट टु इक्वेसन सेकेन्ड, इफ यु एड इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, व्हाट यु आर डुइङ एक्चुअली, यु शुड ट्राई टु अन्डरस्ट्यान्ड। सबट्र्याक्ट गर्ने भनेको कुनै कुरालाई फिल्टर आउट गरेर निकाल्ने हो। जेले सबट्र्याक्ट गरिरहनु भएको छ त्यसलाई तपाईँ निकाल्ने हो र बाँकी रहेको कुरा हेर्ने हो। के निकालिरहनु भएको छ तपाईको कन्सिडरेसनमा, त्यो थिङ गरे भने तपाईले घोक्नु पर्दैन है। इफ यु एड टु इक्वेशन्स or say if you diagonalize your matrix, or if you apply perfect differentiation, probably you know the difference between perfect differentiation and partial differentiation. And there are different kinds of integration, finite integration, as well as different other integration, different types of integration by parts and so on. तिनीहरू भनेको के हो, कस्तो अवस्थामा गरिन्छ, यो सबै अपरेशन्सको कुराहरू हुन् यिनीहरू। यसलाई हामी ल्याङ्ग्वेज अफ प्रोसेसेस भन्छ। तपाईलाई म्याथमेटिक्स आउँछ, ल्याङ्ग्वेज अफ प्रोसेस आउँछ भने तपाई थिङ्क गर्न सक्नुहुन्छ, यु आर क्यापेबल अफ थिङ्किङ है। अब थिङ्किङ मात्रै भएर तपाई राम्रो रिसर्चर बन्न सक्नुहुन्न। थिङ्किङ इज जस्ट टु अन्डरस्ट्यान्ड द थिङ्स that your curriculum says to study है। अब थिङ्किङलाई तपाईले अझै प्रिसाइज गरेर क्रिएटिभ बनाउनको लागि, त्यसभन्दा माथि चढ्नको लागि यो ब्लुम्स टेक्सोनोमी अनुसारले आफूलाई अपग्रेड गर्नुपर्छ। ओके, सबभन्दा पहिले हामी जुन पनि कुरा पढ्दाखेरि ब्याचलर लेभलमा होस्, मास्टर लेभलसम्म कुनै पनि कुराहरू हामी रिमेम्बर गर्छौँ, पहिले रिकल गर्छौँ अथवा घोक्छौँ भनौँ न। अनि त्यो घोकेको कुरालाई बुझ्न कोसिस गर्छौँ। यु ट्राई टु अन्डरस्ट्यान्ड इट। अघि हामीले भन्यौँ नि अन्डरस्ट्यान्ड गर्ने तरिकाहरू, म्याथमेटिक्स आउनु पर्यो, प्रोसेस आउनु पर्यो है। यो दुईटा मात्रै, तलको दुईटा चाहिँ अघि हामीले भनेको थिङ्किङ प्रोसेसको दुईटा हो। यो पनि हो केही हदसम्म। म यहाँ ड्यास लाइन ड्यास राख्छु, सरी, म यहाँ ड्यास राख्छु। वाट एभर यु अन्डरस्टुड, जे कुरा तपाईले बुझ्नु भएको छ, अब त्यसलाई अप्लाई गर्ने। यु निड टु अप्लाई। यु क्यान अप्लाई अर यु अप्लाई इन दि न्युमेरिकलमा हामी अप्लाई गर्छौँ नि। न्युमेरिकल भनेको एक किसिमले कुनै थ्योरी, लज, इस्टाब्लिसमेन्टलाई अप्लाई गरेर रिजल्ट निकाल्ने हो है। यु निड टु अप्लाई टु अन्डरस्ट्यान्ड क्रिटिकली। अप्लाई गरिसकेपछि रिजल्ट आउँछ, अथवा त्यो अप्लाई गरिसकेपछि न्युमेरिकलको पनि रिजल्ट आउँछ नि। त्यो रिजल्टलाई तपाईले एनालाइज गर्नुपर्छ, त्यहाँ थिङ्क गर्नुपर्छ के रिजल्ट आयो। This process is very poor in our context. हामी अप्लाईसम्म चाहिँ गर्छौँ, अप्लाई गरिसकेपछि आएको रिजल्टलाई एनालाइज गर्नु। एनालाइज गर्दाखेरि तपाईलाई यो त्यति रेलेभेन्ट भएन, इरेलेभेन्ट खालको रिजल्ट आयो भने हाम्रो अन्डरस्ट्यान्डिङलाई अप्लाई फेरि अर्को किसिमले गर्नुपर्छ र रियलिस्टिक बनाउँदै जानुपर्छ, ताकि तपाईले रियलिस्टिक एनालाइज गर्नुहोस्। रियलिस्टिक एनालाइज भयो भने त्यसलाई रिपिटेडली रियलिस्टिक एनालाइज भयो भने त्यसलाई इभ्यालुएट बेटर वेमा गर्नुभयो र इभ्यालुएटले रियल पिक्चरलाई अथवा रियल प्रोसेसलाई अथवा हुन सक्ने कुरातिर गयो भने तपाई कुनै नयाँ कुरा क्रिएट गर्नुहुन्छ। यु एक्सप्लोर समथिङ न्यू and your hypothesis begins from the application. यहाँबाट तपाईको हाइपोथेसिस स्टार्ट हुन्छ। And remember one thing, a successful hypothesis is a scientific theory. If you make successful hypothesis, you can explore a new scientific theory, your own theory. You create something, okay? This is possible when you do your particular research in your particular area. So first you need to try to go to the critical thinking,
and try to make it creative by applying your understanding within your constraint, within your level of constraint. Okay, I better skip this slide. I just click मात्रै गर्छु स्लाइडमा यो म्याटर स्ट्रिममा यसरी डेभलप भएको भन्ने अघि पनि हामीले देखाएको थियौँ। यो म्याटरहरूको बारेमा नि म्याटर भनेको म्याटरहरूको प्रिन्सिपल अफ लिस्ट एक्सन र लाइटको प्रिन्सिपल अफ लिस्ट एक्सनमा फरक छ। म्याटरको प्रिन्सिपल अफ लिस्ट एक्सन चाहिँ ल्याग्रेन्जले दिनुभएको थियो, डिएलम्बर्ट ल्याग्रेन्ज थ्योरी भनेर भनिन्छ। यो हामी भन्छौँ ब्याचलर लेभलदेखि नै हामी पढ्छौँ। म्याटर अलवेज चुजेस द्याट पाथ फर विच द एक्सन इज मिनिमम। म्याटरले त्यो बाटो जान खोज्छ जुन बाटो उसलाई सजिलो लाग्छ, सजिलोसँग पुग्ने बाटो जान खोज्छ म्याटरले। यो म्याटर कस्तो म्याटर हो? क्लासिकल म्याटर। म्याटर स्ट्रिम सबभन्दा पहिले न्युटन्स लजबाट स्टार्ट भयो। This is vector equation, and probably you know, if you transform vector quantities from one reference plane to another reference plane, it varies. Vector quantities are variant under coordinate transformation, but scalar don't vary. कुनै मास छ भने क्लासिकल मेकानिक्समा अर्को कोअर्डिनेटमा पनि मास नै हुन्छ, स्केलर क्वान्टिटी। त्यसैले यो इक्वेसन लाई डिल गर्नलाई अलिकति गाह्रो हुन्थ्यो। यो त सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन पनि हो, सो दुईटा इन्टिग्रेटिङ कन्स्ट्यान्ट आउँछ। त्यस्तै यो इक्वेसनको लागि हामीलाई बाउन्ड्री कन्डिसन, हामीलाई इनिशियल कन्डिसन्सहरू चाहिन्छ। त्यसले यो इक्वेसनलाई डिफरेन्ट फ्रेममा डिफरेन्ट हुन्छ। एफ भेक्टर हो, ए भेक्टर हो। यसलाई ल्याग्रेन्ज, यसलाई स्केलर इक्वेसनमा चेन्ज गर्ने काम ल्याग्रेन्जले गर्नु। ल्याग्रेन्ज इक्वेसन अफ मोसन इज नथिङ, द्याट इज न्युटन्स सेकेन्ड ल, बट इन स्केलर फर्म। न्युटन सेकेन्ड ललाई नै ल्याग्रेन्जले ल्याग्रेन्ज इक्वेसन अफ मोसनमा लेख्नुभयो, किनभने ल्याग्रेन्जियन भनेको के हो? स्केलर क्वान्टिटी हो। सो स्केलर क्वान्टिटिज डु नट भ्यारी इफ यु ट्रान्सफर्म कोअर्डिनेट सिस्टम। एन्ड ह्यामिल्टोनियन इज अल्सो स्केलर क्वान्टिटी। यो दुईटाको बिचमा डिफरेन्स छ। आई डोन्ट वान्ट टु गो टु द डिटेल्स अफ दिस। यसरी म्याटर स्ट्रिमको यसरी डेभलप भएको थियो अन्डरस्ट्यान्डिङ। त्यस्तै रेडिएसन स्ट्रिम चाहिँ क्रिचअफ्स लबाट थर्मल रेडिएसनकै कुराकानीबाट आएको हो। हामीहरूले स्कुलमा पढाउने गर्छौँ। क्रिचअफ्स ल, वेन्स ल, हेजिन्स ल, रेलिज ल। त्यसपछि इलेक्ट्रोम्याग्नेटिक फिल्ड आयो, इलेक्ट्रोस्ट्याटिकमा, म्याग्नेटोस्ट्याटिक्समा लजहरू आयो। त्यसलाई म्याक्सवेलले युनिफाई गर्नुभयो र अल्टिमेटली थर्मल रेडिएसन पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसनै रहेछ भन्ने कुरा थाहा भयो र युनिफाइड फर्ममा यसरी इलेक्ट्रोम्याग्नेटिक वेभ थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आयो। यो दुईटै इन्डिपेन्डेन्ट ग्रो भएको एरिया हो, म्याटर स्ट्रिम, रेडिएसन स्ट्रिम। यसको धेरै इम्पोर्टेन्ट कन्ट्रिब्युसन छ। तर यहाँनिर हामीले यसको रेडिएसनको प्रिन्सिपल अफ लिस्ट एक्सन हेऱ्यौँ भने you might be surprised. Fermat's law, probably Fermat's law has been removed from school level. +2 बाट हटाइएको छ जस्तो लाग्छ। I am not sure. Devendra sir is here. अथवा BSc मा कतै छ कि? According to Fermat's law, light always chooses that path for which the transient time is minimum. लाइटले चाहिँ नि छिटो जाने बाटो चुज गर्छ, म्याटरले चाहिँ सजिलैसँग जाने बाटो चुज गर्छ। सजिलो र छिटो दुईटै फरक कुरा। लाइटले गाह्रो बाटो छ भने पनि त्यहाँबाट छिटो पुग्न सकिन्छ भने उ त्यतैबाट जान्छ। तर म्याटरले छिटो जाउँछ म्याटरलाई मतलब हुँदैन, उसले सजिलैसँग जाने बाटो चुज गर्छ। सो दिज आर द प्रिन्सिपल अफ लिस्ट एक्सन फर म्याटर एन्ड लाइट। तर मोडर्न साइन्सले दुईटैलाई मिसाउँछ, दुईटैलाई डिस्क्रिटाइज गरेर मिसाउँछ र त्यसलाई ब्युटिफुली एक खालको फिल्डमा चाहिँ एम्बेडेड गर्छ, फिल्डमा उसले टाँसिदिन्छ मोडर्न साइन्स। सो दिस वाज स्टार्टेड फ्रम दिस de Broglie's and Heisenberg's contribution. You know this यस्तो खालको स्ट्रिम पहिले एकदमै स्ट्रङ थियो, म्याटर स्ट्रिम र रेडिएसन स्ट्रिम। पछि यस्ता खालका लजहरू पनि आए जसले न यता फिट हुन्थे न यता फिट हुन्थे, फरक कुरा गर्थे। इनर्जीको फ्लो कन्टिन्युअस हुँदैन भन्थे, डिस्क्रिट हुन्छ भन्थ्यो। त्यस्तै एटमको कुराकानी गर्दाखेरि एटमको वरिपरि इलेक्ट्रोनहरूको
मुभ हुन्छ, घुम्छ, तिनीहरूको एङ्गुलर मोमेन्टम चाहिँ क्वान्टाइज हुन्छ भन्ने कुरा गर्यो। त्यसपछि यो सर्कुलर पाथ मात्रै हुन्छ भन्यो। त्यसपछि उसले होइन इलेक्ट्रिकल पाथ पनि हुनसक्छ भनेर मोडिफाई गर्यो। त्यसरी यो खालको यस्तो लजहरू आउन थाल्यो जुन यता दुइटैमा फिट हुँदैन। तर एउटा कुरा सर्टेन्टी के थियो भने, ब्युटी के थियो भने, यो जे लजहरू थियो तिनीहरू चाहिँ पेरियोडिक सिस्टमको लागि एप्लिकेबल थियो। दिज आर एप्लिकेबल टु द पेरियोडिक सिस्टम वानली। त्यसैले यो कतै न कतै यिनीहरू दुइटैलाई जोड्न सकिनुपर्छ भन्ने सोच चाहिँ थियो है। वेब थ्योरी जसले कन्टिन्युअस सिस्टम एडभोकेट गर्छ, त्यसलाई यो आइसोलेसनमै थियो त्यो। डिब्रगलीको यो डिस्कभरीले गरेर डिब्रगलिजको यो म्याटर अफ ड्युअलिटी, डिब्रगलिजको कन्सेप्ट आयो, एक्सपेरिमेन्टली भेरिफाई पनि चाँडै भयो, नोबेल प्राइज पाउनुभयो। यही स्ट्रिमको लागि आएको थियो। तर पछि यसकै हेल्पले यो दुईटा बाँकी डिसिप्लिनलाई जोड्ने काम गर्यो विथ द हेल्प अफ श्रोडिन्जर वेभ इक्वेसन। So this was wave equation, and this governs also for the particles. यसैको एक्सटेन्सनहरू डिफ्रेन्ट वेमा भए, जुन हामी ब्याचलर प्रोग्राममा पढ्छौँ है। केमिस्ट्रीमा पनि हामी कतिपय कुराहरू पढ्छौँ, फिजिकल साइन्समा पढ्छौँ, फिजिक्समा त अभियसली हामी यो कुराहरू पढ्छौँ, मास्टर्समा यो कुराहरूलाई अझै बढ्ता डिटेलमा पढ्छौँ। यो सबै कुरामा यतातिरको थिङ्किङ प्रोसेसहरू चाहिँ पहिले क्रिटिकल थियो। क्रिएटिभ थिङ्किङ स्टार्ट भएको हो, सबैले बिलिभ गर्छन्। जब म्याटर वेभ ड्युअलिटीको कुरा आइसकेपछि क्रिएटिभ थिङ्किङ स्टार्ट भयो, क्रिटिकली रहन सकेन। त्यसको लागि अब साइन्स कतातिर जाने भन्ने कुरामा डिबेट थियो। कतिपयले के भन्थ्यो भने क्रिटिकल थिङ्किङ नै इम्पोर्टेन्ट हो, क्रिएटिभ थिङ्किङमा जानु पर्दैन है। अथवा क्रिएटिभ थिङ्किङलाई डिफ्रेन्ट वेमा डिफाइन गर्थे, एड्रेस गर्थे। हामीले यो 1905 देखि 1926 सम्म यो 20 वर्षमा भएको कन्ट्रिब्युसनलाई हेर्ने हो भने यति धेरै डिस्कभरीहरू भए युरोपमा। त्यो अहिलेको कालखण्ड अहिलेसम्म पनि यस्तो ऱ्यापिड चेन्ज भएको, साइन्सको डिरेक्सन नै चेन्ज भएको पिरियड देखिँदैन। वास्तवमा यो चाहिँ एटमिक वर्ल्डलाई, एटमलाई बुझ्नलाई नै थियो। एटम भन्दा पनि इलेक्ट्रोनलाई बुझ्नलाई नै थियो। पहिले हाइड्रोजन एटमको भित्र प्रोटोन हुने, एउटा इलेक्ट्रोन हुने, त्यो इलेक्ट्रोन के हो, इज इलेक्ट्रोन रियल, वाट इज इट्स प्रोपर्टिज, इलेक्ट्रोन निकाल्यो भने, आयनाइज गरिदियो भने प्रोटोनको बिहेभियर के होला, आयनाइज गर्दाखेरि कतिचोटि कति इनर्जी दिनुपर्छ, पार्सियली आयनाइज भने के हो, यी कुराहरू धेरै कुराहरू थियो एटमिक वर्ल्डभित्र जुन अनएन्सर्ड थिए। यही बेलामा धेरै कन्ट्रिब्युसनहरू भयो। डिब्रगलीले सबैले नोबेल प्राइज पाए। डिब्रगलीज म्याटर वेभ, Heisenberg's uncertainty, Pauli's exclusion principle. This is extremely important thing. Max Born's statistical interpretation of a new theory, a Newman's collapse of the so-called new wave function, Neil Bohr's complementarity, correspondence principle, and from Einstein also contributed in many ways. Einstein living their contribution. स्पेशल थ्योरी रिलेटिभिटी, जेनरल थ्योरी रिलेटिभिटीबाट कन्ट्रिब्युट गर्नुभयो। अब यसले एटमिक वर्ल्डलाई त के अरे डिल गर्दैन, अदरवाइज अरू सबैले एटमिक वर्ल्डलाई डिल गर्छ। इभन ब्राउनियन मोसनले पनि डिल गर्छ, फोटोइलेक्ट्रिक इफेक्ट, स्पोन्टेनियस स्टिमुलेटेड इमिसन, यो सबैलाई डिल गर्ने थ्योरीहरू यहाँ यस्तो यी थ्योरीहरू आएको थिए र यी सबै थ्योरीहरू एक्सपेरिमेन्टली भेरिफाई पनि भए। एक्सपेरिमेन्टली भेरिफाई भएपछि नोबेल प्राइज दिने गरिन्छ, नोबेल प्राइजहरू पनि पायो। तर के अब यो थ्योरीहरूले गरेर जुन जुन कुराहरूको अन्डरस्ट्यान्डिङ बेटर हुँदै गइरहेको छ, बुझ्दै गइरहेको छ, त्यो कुन डिरेक्सनमा छ? अघि हामीले भन्यौँ नि, म्याटर अलवेज चुजेस द्याट पाथ फर विच द एक्सन इज मिनिमम, रेडिएसन अलवेज चुजेस द्याट पाथ फर विच द ट्रान्जिएन्ट टाइम इज मिनिमम। बाटोको समय छोटो अथवा छिटो जानु पर्यो, यता सजिलो जानु पर्यो, एक्सन मिनिमम हुनु पर्यो। यो दुईटा ट्रु हो कि होइन, अथवा दुईटालाई कसरी डिफाइन गर्ने? कुनै लले भन्छ कुनै एउटा ट्रु हो अर्को होइन, कुनैले भन्छ यो ट्रु हो यो होइन है। र त्यसमा यी फिजिसिस्टहरूले पहिले आफूले बनाइरहनु भएको मान्यताहरू जुन थियो, त्यो मान्यताहरू पनि अलिकति त्यसमा पनि ठेस पुग्ने कुराहरू भयो त्यो थ्योरीबाट। त्यसैले साइन्टिस्टहरूले के डिसाइड गर्नु हो भने 1927 मा हामी सबैजना बसौँ
छलफल गरौँ, धेरै छलफल गरौँ र अबको साइन्स, अबको फिजिक्स, अबको नेचुरल साइन्स कुन बाटोमा जानुपर्छ त्यो बाटो निश्चित गरौँ भनेर डिसाइड गर्नुभयो. You can see it here, Einstein is here at the middle. This is Lorentz, is a great mathematician as well as physicist, I should say. Yeah, Dewey is just here, your mathematician. Max Planck is sitting here. Bohr is just behind him. पछाडिको लमा रमा हेऱ्यौँ भने यहाँनिर सोइन्जर देखिनुहुन्छ. Dirac was the youngest man. Ehrenfest is here. Ehrenfest. Dirac was the youngest man. He was only 24. Probably he is Dirac. Dirac, yes. This Max Planck is here. This gentleman is Max Planck. सबै फिजिसिस्टहरू यसमा एकजना कि दुईजना बाहेक सबै नोबेल लरेट हुनुहुन्छ है. हाइजनबर्ग इज बिहाइन्ड दिस गाई. यहाँ हाइजनबर्ग यहाँ हुनुहुन्छ. उहाँहरूले सल्वेमा बसेर छलफल गर्नलाई सल्वे कन्फरेन्स स्टार्ट भयो. यो सल्वे कन्फरेन्समा पहिलो दिन 5 दिनको लागि डिसाइड गरेको थियो. पहिलो दिन अलिअलि झगडा भयो, अलिअलि मनमुटाव भयो. दोस्रो दिन त धेरै नै झगडा भयो. दोस्रो दिन कन्टिन्यू हुन सकेन. कुर्सी फालाफाला भयो. साइन्टिस्टहरू दुईटा ग्रुपमा डिभाइड भयो. एकअर्काको कुरै नसुन्ने भए. कसैले द ट्रेडिसनल वेको जुन क्लासिकल फिलोसफिकल वेज जुन छ थिङ्किङ अफ क्लासिकल साइन्स त्यसैमा स्ट्याटिक हुनुहुन्थ्यो. कतिपय चाहिँ होइन यो कुराले नेचरलाई समग्र रूपमा बुझ्न सकिँदैन भन्नुहुन्थे. कोही भन्थे नेचर जे छ त्यो बुझ्न सकिन्छ, त्यो देखिन्छ. कोही भन्थे नेचर जे देखिन्छ नि त्यो होइन. जे नेचर छ त्यो देखिँदैन. त्यो देखिनको लागि नेचरलाई हामीले तानेर ल्याउनु पर्छ र त्यसलाई टेबलमा राख्नुपर्छ र त्यसलाई फुटाउनु पर्छ. नेचरको अगेन्स्टमा काम गर्नुपर्छ. अनि मात्रै नेचरको बिहेभियर देखिन्छ. नेचरको बिहेभियर हिडन छ. जे छ त्यो देखाउँदैन भन्थे. जे छ त्यो देखिन्छ भन्थे. भनेको एक खालको डेटर्मिनिस्टिक थट भएका ग्रुपहरू थिए. अर्को चाहिँ प्रोबेबिलिस्टिक र अप्टिमिस्टिक थट भएको ग्रुप थिए है. डेटर्मिनिस्टिक थट भएको ग्रुपमा चाहिँ अलि बुढा पुरानाहरू बढ्ता थिए, म्याथमेटिसियनहरू थिए है. र अर्को ग्रुपमा रिलेटिभली यङ्गरहरू थिए. सो दिस कन्फरेन्स वाज फेल्ड इन सेकेन्ड डे. ड्युरिङ नेक्स्ट डे दिस कन्फरेन्स वाज फेल्ड. झगडा हुन थाल्यो, हात हल्लाल हुन थाल्यो, कुर्सी फालाफाल हुन थाल्यो. Bohr was the mediator. Bohr was extremely polite person. Bohr एकदमै जेन्टलम्यान हो Bohr है. सधैँ भद्र मान्छे, सधैँ पोलाइट मान्छे. उहाँले मेडिएट गर्नुभयो, रोक्नु हो दुईटै ग्रुपलाई. एकजनाले त रोक्नु पर्यो. एक्चुअली पछि थाहा भयो साइन्टिस्ट आर डिभाइडेड इन्टु 2 ग्रुप्स, आइन्स्टाइन्स ग्रुप एन्ड हाइजनबर्ग्स ग्रुप. कन्फरेन्स फेल भयो. इस्युमा छलफल गर्न सकिएन. Main controversy is in between these two thinking process, critical thinking and creative thinking. तर त्यो बेलामा इमिडिएट कन्ट्रोभर्सी चाहिँ इमेजिनरी क्वान्टिटिजलाई लिएर थियो. हाइजनबर्गको ग्रुपले जुन चाहिँ क्वान्टम मेकानिक्समा इमेजिनरी क्वान्टिटिज भनेर राख्नु भएको थियो र प्रोबेबिलिटीको थ्रुबाट त्यसलाई इमेजिनरी क्वान्टिटिजलाई कम्प्लेक्स नम्बरलाई रियल बनाउनु हुन्थ्यो. त्यो प्रोसेससँग आइन्स्टाइनको ग्रुप चाहिँ मान्नुहुन्न थियो. The controversy, main controversy, because of the presence of imaginary quantities in quantum mechanics. And this leads to the thinking process as well. यहाँ हामी त्यो बेलामा भनेको कुरा मैले लेखेँ. In critical thinking, we access thinking to make improvement. कुरालाई इम्प्रुभ गर्नलाई गर्ने थिङ्किङ भयो. In creative thinking, we generate thinking based on our sense of how to make things better. We generate thinking in creative thinking. In critical thinking, we access thinking to make improvements. यसरी र के भनियो जुन त्यो बेलामा डिबेटेडै थियो. क्रिटिकली पहिले थिङ्क गर्नुपर्छ र क्रिटिकल थिङ्किङ गर्न सके भने त्यसबाट क्रिएटिभतिर जान सक्छ. एकैचोटि क्रिएटिभ थिङ्किङ हुँदैन. तपाईको दिमागमा एकैचोटि सडन फ्ल्यास अफ इनसाइड एकैचोटि एउटा कुरा भ्यात्त आएर तपाईँ कुनै कुरा डिस्कभरी गर्दिनु. त्यसो हुँदैन. हुँदैन त्यसो.
आजकलका धेरै नयाँ केटाकेटीहरू उनीहरू धेरै एक्साइटेड हुन्छन् 11-12 मै बसेको स्टुडेन्टहरूले धेरै नयाँ कुरा जेनेरेट गरेको हुन्छन् I appreciate those thinking but that is not a systematic exploration it can have a disaster landing चाहिँ सेफ ल्यान्डिङ हुनु पर्यो नि थिंकिङको सेफ ल्यान्डिङ हुनु पर्यो सिस्टमेटिक एक्सप्लोरेसन भयो भने सेफ ल्यान्डिङ हुन्छ है सडन फ्ल्यास अफ इनसाइटबाट कुनै कुरा सडन दिमागमा झिल्कियो र कुनै डिस्कभरी हुने कुरा हुँदैन भन्ने एउटा ग्रुप अर्को हुन्छ भन्ने ग्रुप है a necessary condition for the development of critical to creative thinking so main thing is to move from critical to creative तपाई क्रिटिकली थिंक गर्ने भइसक्नु भएको छ तपाई क्रिएटिभ हुनको लागि तपाईको दिमागमा क्वेशनको एकदमै क्वेशनहरु आउनु पर्यो क्वेशनिङ माइन्ड हुनु पर्यो है क्वेशनिङ माइन्डले तपाईलाई क्रिएटिभ बनाउँछ बनाउँदै लग्छ यो चाहिँ यो दही मथेर चाहिँ बटर बनाएको जस्तो क्वेशनिङ माइन्ड हुनुपर्छ कन्फरेन्स त त्यो सल्भे कन्फरेन्स फेल भयो अब फेल भए पनि अब यो सल्भ त गर्नु पर्यो सोचलाई भनेर बोहरले नै दुईटै ग्रुपको मान्छेलाई बोलाएर कन्भिन्स गरेर आफ्नो रिसर्च सेन्टरमा बोलाउँदै टेबलमा बसेर डिस्कस गराउँदै बोलाउँदै टेबलमा बसेर रिसर्च गराउँदै बोहर डेनमार्कको हुनुहुन्थ्यो कोपनहेगनमा उहाँको रिसर्च सेन्टर थियो कोपनहेगनमा उहाँले दुईटै ग्रुपको फिजिसिस्टलाई बोलाउनु भयो आइन्स्टाइनको ग्रुपमा सिनियरहरु थिए धेरै थिए ठूलो ग्रुप थियो हाइजनबर्गको ग्रुप सानो थियो रिलेटिभली यङहरु थिए केही म्याथमेटिशियनहरु पनि थियो हार्डकोर म्याथमेटिशियनहरु पनि थिए यो डिस्कसन लगभग 3 वर्षसम्म 2.5 वर्षसम्म चल्यो बोर्डले 30 डिफरेंट मिटिंग्सहरु गराउनु भयो 37 मिटिंग्स प्रोबब्ली आइन्स्टाइन आफै त आउनु भएन कोपनहेगन डिस्कसनमा तर आइन्स्टाइनले आफ्नो क्लोज मेट्सलाई बोसलाई पठाउनु भयो रोजेनलाई पोडोलस्कीहरुलाई पठाउनु भयो आइन्स्टाइनले र आइन्स्टाइन बिस्तारै आफ्नो भर्सनबाट अलिकति चाहिँ कम्प्रोमाइज गर्नुभयो केही कुराहरु एक्सेप्ट गर्नुभयो न्यू साइन्सको केही कुरा उहाँले टिल डेथ सम्म उहाँले लास्ट बेलासम्म मान्नु भएन है त्यसपछि यो डिस्कसन लगभग 1929 मा सेप्टेम्बरमा यो डिस्कसन एन्ड भयो सकियो कन्क्लुड गर्ने पोजिसनमा बोहर पुग्नु सो दिस डिस्कसन इज नेम्ड एज कोपनहेगन इन्टरप्रिटेसन तपाईले गुगलमा कोपनहेगन इन्टरप्रिटेसन टाइप गरे भने हन्ड्रेड्स अफ साइट आउँछ के छलफल भयो को आयो के विषय के कन्क्लुड गरियो कसरी चाहिँ अब नेचरलाई बुझ्नको लागि बाटो के हो त्यो कुरामा छलफलहरु भयो आइन्स्टाइन्सको ग्रुपमा रिलेटिभली होल्डर हुनुहुन्थ्यो यहाँ पाउलीलाई हामी देख्छौं दिस इज हाइजनबर्ग दिस इज प्रोबब्ली चन्द्रशेखर or I'm not sure दियोस यिनीहरुको दुईटैको ग्रुप यहाँको ग्रुप सुरुमा सानो थियो पछि बिस्तारै ठुलो हुँदै गयो धेरै जना कन्भिन्स हुनुभयो है र कोपनहेगन रिसर्च सेन्टर यो बोहरको रिसर्च सेन्टर हो यहीँनिर धेरै सिटिङहरु भए दुईटै ग्रुपको आउनुभयो र अल्टिमेटली 14 नोभेम्बर 1929 मा कोपनहेगन इन्टरप्रिटेसन त्यो छलफल भएपछिको निष्कर्षलाई अनाउन्स गरियो दिस वाज कल्ड Copenhagen interpretation of quantum mechanics or Copenhagen interpretation of natural science भनेर अनाउन्स भएको थियो बोहर वाज द स्पिकर यो कोपनहेगन को चकमा त्यहाँको स्क्वायरमा जस्तो हाम्रो टुडी खेल हुन्छ त्यस्तै त्यहाँको कोपनहेगन स्क्वायरमा नै आमसभा जस्तो भएको थियो भाषणै भएको थियो त्यहाँनिर फिलोसोफरहरु म्याथमेटिशियनहरु इभन इन्जिनियर डाक्टर पोलिटिशियन्सहरु पनि थिए बोहर एनाउन्सर हुनुहुन्थ्यो र उहाँले अबको नेचरलाई बुझ्नको लागि अब हामीले चारवटा कुरालाई लिएर जानुपर्छ भनेर एनाउन्स भयो जुन चारवटा कुरालाई अहिलेसम्म नेचरल साइन्सले एडभोकेट गरिरहेछ अहिले आजको डेटसम्म आवर युनिभर्स इज सब्जेक्टिभ इन नेचर सो आवर युनिभर्स इज नट अब्जेक्टिभ भन्यो देयर इज अनसर्टेनिटी in the nature but we know how much the level of this uncertainty we can measure the uncertainty level we can fix those levels यो भनेको के हो भने नेचर जे छ त्यो देखिदैन जे छैन त्यो देखिन्छ जे छैन त्यो देखेर जे छ त्यो पत्ता लगाउन सकिन्छ
भन्ने आर्गुमेन्ट थियो। आइन्स्टाइन नेभर बिलिभ टु दिस अनसर्टेनिटी। उहाँले आइन्स्टाइनले यो मान्नु भएन। सब्जेक्टिभिटीलाई उहाँले मान्नुभयो पछि है, तर बडो गाह्रो छ मान्नुभयो। आइन्स्टाइन नेभर एक्सेप्टेड प्रोबाबिलिस्टिक अप्रोच। नेचरले प्रोबाबिलिटीलाई लिएर डिटर्मिनिस्टिक रिजल्ट निकाल्न सक्छ भन्ने आर्गुमेन्ट थियो कोपेनहेगन इन्टरप्रिटेसनको, र छ भनेको प्रोबाबिलिटीबाट पनि डिटर्मिनिस्टिक रिजल्ट, पक्का-पक्की रिजल्ट थाहा पाउन सकिन्छ। तर आइन्स्टाइनले नो भन्नु, आई डोन्ट बिलिभ भन्नु, आई नेभर बिलिभ भनेर भन्नुभयो। आइन्स्टाइन के भन्नुहुन्थ्यो भने यदि तपाईले कुनै क्वाइनलाई औँलामा राखेर टस गर्नुभयो भने क्वाइन अब खसेपछि हेड र टेल हुन्छ। हामी भन्छौँ 50% प्रोबाबिलिटी इज हेड, 50% टेल। दिस इज आवर आन्सर। अहिले हामी त्यही भन्छौँ। तर आइन्स्टाइन के भन्नुहुन्थ्यो भने क्वाइनलाई टस गर्दाखेरि तपाईले क्वाइनको कुन फेसमा, कता साइडमा, कति न्युटनको फोर्सले टस गर्नुहुन्छ तपाईलाई थाहा छ। त्यो यसरी टस गर्दा, हिर्काउँदा त्यो क्वाइन कतिचोटि पल्टी मारेर माथि जान्छ, र त्यो बाटोमा ट्रिलियन्स एन्ड ट्रिलियन्स हाइड्रोजन, नाइट्रोजन, अक्सिजनहरू होला। हाइड्रोजन थोरै नै होला, नाइट्रोजन, अक्सिजनहरू होला। त्यो ट्रिलियन्स एन्ड ट्रिलियन्स ग्यासेसहरूसँग त्यो क्वाइनको कलिजन हुन्छ। सो यु हेभ टु क्याल्कुलेट दि कलिजन एज वेल। त्यो कलिजन हुँदाखेरि कतिचोटि फ्लिप गराउँछ। Not only the gases, there is a field also, electromagnetic field, even the gravitational field. Gravity छ, weak भए पनि gravity छ, weak gravity को इफेक्ट होला। कोलाइडियल पार्टिकल्सहरू पनि हुन्छ, डस्ट पार्टिकलहरू हुन्छ, ग्रेभिटीलेस पार्टिकल्सहरू हुन्छ। ती सबैको क्याल्कुलेसन गर्न सक्नुपर्छ। कलिजनको क्याल्कुलेसन, फिल्डको इफेक्टको क्याल्कुलेसन। अल्टिमेटली कतिचोटि माथि, कतिचोटि पल्टा खाएर माथि पुग्यो, कति हाइटसम्म पुग्यो, त्यसपछि खस्दाखेरि पनि कलिजन हुँदै हुँदै आयो, र सबै हिसाब किताब गरेर तपाईले सबै इक्वेसन, लाखौं लाख करोडौं इक्वेसन सल्भ गरेर भन्न सक्नुपर्छ यो वेदर द आन्सर इज हेड अर टेल, कसरी खस। सो दिस इज कल्ड डिटर्मिनिस्टिक आन्सर। तपाईले आन्सर दिन सक्नुपर्छ ठ्याक्कै। त्यो साइन्स हो भन्नुहुन्थ्यो आइन्स्टाइनहरु। तर क्वान्टम मेकानिक्सले त्यसो गर्दैन। क्वान्टम मेकानिक्सले प्रोबाबिलिस्टिक अप्रोचबाट ल्याउँछ, त्यसपछि त्यसलाई डिटर्मिनिस्टिक बनाउँछ। इक्वेसन अफ कन्टिन्युटीमा राखेर त्यसलाई डिटर्मिनिस्टिक बनाउँछ। वेभ फंक्सनको प्रोबाबिलिटीबाट नै उनले हेर्छ, प्रोबाबिलिटी एम्प्लिट्युड निकाल्छ, त्यसपछि त्यसलाई डिटर्मिनिस्टिकको लेभलमा पुर्याउँछ, अप्टिमाइज गर्छ। So this was the main debate, and the last point which was announced was complementarity. So Einstein's group accepted this subjectivity and this complementarity, but they did not accept uncertainty and probabilistic. But you know, every day, thousand and thousand experiments are doing on the basis of all four. So the flag of this Copenhagen interpretation, so success of Copenhagen interpretation is much higher at this time. अहिलेको जुन एचिभमेन्ट छ मोडर्न साइन्सको, यो एचिभमेन्ट यो चारैवटाको बेसमा छ। Probably it needs revision. There is one interpretation that is called many world interpretation that contradicts this Copenhagen interpretation of quantum mechanics. And that is something different from this four pillars, which was announced by Bohr. But till date, अहिलेसम्म हाम्रो साइन्सले अथवा नेचुरल साइन्सले नेचरलाई बुझ्नको लागि नेचरले यो चारवटा कुरालाई एडभोकेसी गर्छ। यही बाटोबाट हामी नेचरलाई बुझ्न सक्छौं भनेर भन्ने गर्छ। There are so many problems today. That's why many students are involved in doing natural science, doing physics, mathematics, and other physical sciences. When there are many problems are थुप्रै छन्, नथाहा भएको कुराहरू। त्यस्तै प्रब्लमलाई एड्रेस गर्ने वेजहरू पनि, एक्सपेरिमेन्टल टुल्सहरू पनि हामी रिच भइसकेका छौं अर्थमा। हाम्रो ल्याबहरुमा हाई एनर्जी एक्सिलेटर, हाई इन्टेन्सिटी एक्सिलेटरहरू छ ठुल्ठुलो। अन्डरग्राउन्ड एक्सपेरिमेन्ट धेरै छ। सर्फेस एक्सपेरिमेन्ट, सोफिस्टिकेटेड ल्याबहरु थुप्रो छन्। स्पेसमा पनि थुप्रै एक्सपेरिमेन्टहरु, फिजिकल साइन्स, बायोलोजिकल साइन्सको त्यहाँको स्पेस ल्याबमा भइरहेछ। So these are the fundamental problems that we face, and there are different ways, many ways to address these problems. Different ways, different experiment वटा यी प्रब्लमहरु सल्भ हुने। तपाईहरुले पनि फिजिक्समा क्रिएटिभ
थिङ्किङको प्रोसेसबाट अल्टिमेट कुनै कन्ट्रिब्युसन गर्ने हो भने प्रोभाब्ली फन्डामेन्टल साइन्समा तपाईँहरू पढ्नुभयो भने यही एरियाकै पेरिफेरीमा जानुपर्ने हुन्छ र यही खालको टुल्सहरू एक्सपेरिमेन्टल टुल्सहरू यसभित्र पढ्ने युज गर्नुपर्ने हुन्छ. That's why we need a greater effort globally to understand the nature. Okay, so this is the final slide. I had shown this slide many times to my students also in the seminar. यो चाहिँ टाइटल नोन्स अननोन्स भनेर यो मान्छेले डेभिड रम्सफोल्ड हो, उहाँ पोलिटिसियन हो है, अमेरिकाको सेक्रेटरी अफ स्टेट हो. प्रेसिडेन्ट पछाडि पावरफुल हुन्छ त्यहाँको सेक्रेटरी अफ स्टेट है. उहाँ सेक्रेटरी अफ स्टेट हुन्थ्यो 2002 को ताकामा. उहाँले यो पोएम लेख्नुभयो, पोलिटिकल कन्टेक्स्टको लागि लेख्नुभएको हो. उहाँ वास्तवमा चाहिँ यो नासाको जर्नल हो, आर्मी ब्याकग्राउन्डको मान्छे हो, आर्मीको जर्नल हो, अमेरिकन आर्मीको जर्नल नै हुनुहुन्थ्यो, हेड हुनुहुन्थ्यो. त्यसपछि उहाँ एकैचोटि पोलिटिक्समा आउनुभयो र सेक्रेटरी अफ स्टेट बन्नुभयो. प्रोभाब्ली रोनाल्ड रेगनको फर्स्ट टेन्युरमा. त्यो बेलामा इरान इराक वार भइरहेको थियो र कुवेत वार भइरहेको थियो. अलाइजले युएसले वार गरेको थियो कुवेतमा. त्यही बेलामा पोलिटिकली उहाँले लेख्नुभएको पोएम हो. ओके, सो उहाँले पोलिटिकल सेन्समा लेख्नुभयो. तर यो पोएम मैले उहिले म पिएचडी गर्दाखेरि 2002 मा मैले पिएचडी कम्प्लिट गरे हो. त्यो बेलामा यो पोएम पढ्दाखेरि मलाई यो फिजिक्सको लागि लेखेको अथवा नेचुरल साइन्सको लागि लेखेको जस्तो लाग्छ. The title was The Unknown. As we know, there are known knowns. There are things we know we know. We also know there are known unknowns. That is to say, we know there are some things we do not know. But there are also unknown unknowns. The ones we don't know, we don't know. भनेको हामीले धेरै कुरा थाहा पाइसकेका छौँ. हामीलाई केही कुरा थाहा छ कि ती कुराहरू हामीलाई थाहा छैन, तर हामी त्यो कुरा थाहा पाउने कोसिस गरिरहेका छौँ. तर धेरै कुरा यस्ता पनि होला जुन हामीलाई थाहै छैन, सोचेकै छैन. The ones we don't know, we don't know. So again, I would like to read this. As we know, there are known knowns. There are things we know we know. धेरै कुरा हामीले डिस्कभरी हामीले पत्ता लगाइसकेका छौँ. We also know there are known unknowns. That is to say, we know there are some things we do not know. कमसेकम हामीलाई थाहा त छ, यो कुरा हामीलाई थाहा भइसकेका छैन, पत्ता लगाउनु छ. जस्तै न्युट्रिनोको इन्टरेक्सन प्रोसेस डिटेलमा थाहा भएको छैन. न्युट्रिनो फिजिक्सले 5 वटा नोबेल प्राइज पाइसकेको छ, तर पनि कतिपय इश्युजहरू अनसल्भ छन्. अनसल्भ इश्युज त कमसेकम हामीलाई थाहा छ. बट देयर आर अल्सो अननोन अननोन्स. हामीलाई थाहै छैन, हाम्रो सोच त्यहाँसम्म पुगेकै छैन, हाम्रो क्यापेसिटी त्यहाँसम्म पुगेकै छैन. The ones we don't know, we don't know. This is amazing. एकदमै राम्रो पोएम. Very simple words and very touchy. It's written by Donald Rumsfeld, Department of Defense news briefing. He was also Secretary of State up to 2005. Okay, thank you. Okay. Thank you, sir. Thank you, sir. Okay, मैले धेरै नै समय लिएछु. ठिकै छ. ठिकै छ सर. सर के इनबक्समा के आएको छ सर? के कुराहरु? के क्युरिजहरु छन् सर इनबक्स? छन् भने एक दुईवटा उठाउन के कुराहरु सम्बन्धित